व्यवस्थाको पुस्तक अध्याय एक। होरेबदेखि निस्केर जाने आज्ञा। सुफको सामुन्नेको आराबामा पारान र तोफेल, लाबान, हसेरोत र दिसा हापका बीचमा एर्दन पारी पूर्वपट्टिको उजाड स्थानमा समस्त इजरायलीहरूलाई मोसाले भनेका वचन यिनै हुन्। सेइर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 40 वर्षको 11 महिनाको पहिलो दिनमा जे आज्ञा परमप्रभुले मोसालाई इजरायलीहरूका निम्ति दिनुभएको थियो ती सबै कुरा तिनीहरूलाई मोसाले भने। हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई र एद्रीमा आस्तारोतमा राज्य गर्ने बासानका राजा ओगलाई तिनले जितेपछि यो भएको थियो। एर्दन पारी पूर्वपट्टि मोआब देशमा मोसाले यसो भनेर यस व्यवस्थाको विवरण गर्न लागे। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो, अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा सुरु गर। एमोरीहरूको पहाडी देशमा र त्यहाँका छेउछाउका सबै जातिहरूमा, आराबामा पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रका किनारका कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्म जाओ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु, त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राम, इसाक र याकुबसँग तिनीहरूलाई र तिनीहरूका भावी सन्तानलाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। नायकहरूको नियुक्ति। त्यस बेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिनँ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका तारा झैँ असङ्ख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा अरू वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष देऊन्। तर म कसरी तिमीहरूका समस्याहरू, बोझहरू र झैँ झगडाहरू एक्लै बोक्न सक्छु र तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान, अनि म तिनीहरूलाई तिमीहरूका नायक नियुक्त गर्नेछु। तिमीहरूले मलाई भन्यौ, तपाईँले दिनुभएको सुझाव असल छ, यसै कारण मैले तिमीहरूका कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए। तिमीहरूको हरेक कुलको निम्ति तिनीहरूलाई 1,150 र 10 नायक नियुक्त गरे। कुलकुलका निम्ति कुल नायकहरू पनि नियुक्त गरे। त्यस बेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेको थिएँ, तिमीहरूका भाइहरूको बीच भएका झगडा सुन र ठिक ठिक न्याय गर, चाहे त्यो झगडा इजरायली भाइहरूको होस् अथवा तिनीहरूमध्ये एकजना र एकजना विदेशीको बीचमा होस्। न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नल्याऊ, तिमीहरूले साना ठुला दुवैका कुरा सुन, कुनै मान्छेसँग नडराओ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला म कहाँ ल्याऊ र म त्यो सुन्नेछु। त्यस बेला तिमीहरूले गर्नुपर्ने सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरे। जासुसहरू पठाइएका। त्यसपछि हामीहरू होरेबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम त्यो तिमीले देखेको विशाल र महाभयङ्कर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी देशतिर लाग्यौँ। त्यसपछि हामी कादेश बर्नेमा आइपुग्यौँ, अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले त्यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए चाहिँ गएर त्यो अधिकार गर। तिमीहरू नडराओ, निराश नहौ, अनि तिमीहरू सबैले म कहाँ आएर भन्यौ, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाऊ। त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो र कुन कुन सहरमा आइपुग्नेछौँ भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। यो कुरो मलाई बेस लाग्यो, अनि मैले हरेक कुलबाट एक एकजना गरी 12 मानिस छाने। तिनीहरू पहाडतर्फ लागे र एस्कोलको बेसीमा पुगेर त्यसको पुरा भ्रमण गरे। तिनीहरूले त्यस देशका कतिपय फलफुल
ल्याए अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। इजरायलीहरूले परमप्रभुको विरोध गरेका, तर तिमीहरू त्यहाँ जान मानेनौ, परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरुद्धमा तिमीहरू गयौ, आफ्ना पालहरूमा गनगनाएर तिमीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूको हातमा सुम्पेर सर्वनाश गर्नलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। हामी कता जान सक्छौँ? हाम्रा भाइहरूले हामीलाई निराश बनाएका छन्। तिनीहरू भन्छन्, ती मानिसहरू हामीभन्दा ठुला र अग्ला छन्, उनीहरूका सहरहरू ठुला छन् र आकाशसम्मै पर्खाल लागेका छन्। हामीहरूले त्यहाँ अनाकीहरूलाई पनि देख्यौँ। तब मैले तिमीहरूलाई भने, भयभीत नहौ, उनीहरूसँग नडराओ। तिमीहरूका आँखाको सामु जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि बाबुले आफ्नो छोरालाई बोके झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई यहाँ ल्याए नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियौ। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूका निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। तिमीहरूका गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूको पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। यपुन्नेको छोरो कालेबले मात्र त्यो देश देख्न पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, त पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्, तर तेरो सहायक नुनको छोरो यहोशु त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इजरायलीहरूको अधिकारमा पार्नेछ। तिमीहरूको बालबच्चा जसका विषयमा ती कैदमा पर्नेछन् भने तिमीहरूले भन्यौ, बरु ती असल र खराब नजान्ने तिमीहरूका साना अबोध नानीहरू चाहिँ त्यहाँ प्रवेश गर्नेछन्। म त्यो देश तिनीहरूलाई दिनेछु र त्यो तिनीहरूले अधिकार गर्नेछन्। तर तिमीहरू चाहिँ फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिरै जाओ। तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्ध पाप गरेका छौँ, परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार हामी गएर लड्नेछौँ। यस पहाडी देशमा उक्लन सहज कुरो ठानेर तिमीहरू प्रत्येकले आआफ्नो हतियार भिर्यौ, तर परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन, उक्लेर नजाओ र लडाईँ नगर, नत्र त तिमीहरू आफ्नो शत्रुहरूको सामुन्ने हार खानेछौ, किनकि म तिमीहरूको बिचमा हुने छैन। यो कुरो मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुको आज्ञाको विरुद्धमा गयौ र ढिट भएर पहाडी देशमा उक्ल्यौ, अनि पहाडमा बस्ने एमोरीहरूले तिमीहरूको मुकाबिला गरे र मौरीको हुलले मानिसहरूलाई खेदे झैँ तिमीहरूलाई खेदे, र शेरदेखि होर्मासम्म उनीहरूले तिमीहरूलाई परास्त गरे। अनि तिमीहरू फर्केर आई परमप्रभुको सामुन्ने रोयौ, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन, ध्यान पनि दिनु भएन। यसै कारण तिमीहरूले त्यहाँ कादेशमा धेरै दिन बिताउनु पर्यो। व्यवस्था 2 अध्याय। इजरायलीहरू उजाड स्थानमा घुमफिर गरेका, तब परमप्रभुले मलाई भन्नुभए झैँ हामी फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिर लाग्यौँ र धेरै दिनसम्म सेइरको पहाडी देशको फेरो लगायौँ। अनि परमप्रभुले मलाई भन्नुभयो, तिमीहरूले यस पहाडी देशको फेरो लगाएको धेरै दिन भयो, अब उत्तरतिर लाग। तैँले मानिसहरूलाई यसो भनेर आज्ञा दे, तिमीहरू एसावका सन्तान आफ्नै दाजुभाइ सेइरवासीको देश भएर जान लागेका छौ, उनीहरू तिमीहरूसित डराउने छन्, यसर्थ तिमीहरू धेरै सतर्क रहनु, उनीहरूलाई लड्न नउक्साउनु, किनकि म तिमीहरूलाई उनीहरूको देशमा पैतालाले टेक्ने जत्रो ठाउँ पनि दिन्न। सेइरको पहाडी देश मैले एसावको अधिकारमा दिएको छु,
खाने भोजन र पिउने पानीको लागि तिमीहरूले उनीहरूलाई चाँदीको पैसा दिनुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको हातका सबै काममा तिमीहरूलाई आशिष दिनुभएको छ। यस ठुलो उजाड स्थानको यात्राभरि उहाँले तिमीहरूको हेरविचार गर्नुभएको छ। यी 40 वर्षभरि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसँगै रहनुभएको छ र तिमीहरूलाई केही कुराको अभाव भएको छैन। यसै कारण शेरमा बस्ने एसाफका सन्तान हाम्रा दाजुभाइहरूका मध्येबाट हामी गयौँ। एलात र एसियोन गेबेरबाट आउने आराबाको बाटो नगएर हामीहरू मोआबको उजाड स्थानको बाटो लाग्यौँ। तब परमप्रभुले मलाई भन्नुभयो, मोआबलाई दुःख कष्ट नदेऊ र उनीहरूलाई लडाईँ गर्न नउक्साओ। उनीहरूको देशबाट कुनै अंश पनि म तिमीहरूलाई दिन्न, किनभने मैले आर सहर लोतका सन्तानको अधिकारमा दिएको छु। एक समय त्यहाँ एमीहरू बस्थे, जो असंख्य पराक्रमी र अनाकीहरू जस्तै अग्ला अग्ला थिए। अनाकीहरू चाहिँ यी पनि रपाई नै गनिन्थे, तर मोआबीहरूले यिनीहरूलाई एमी भन्थे। उहिले नै होरीहरू पनि सेइरमा बस्थे, तर एसाफका सन्तानले यिनीहरूलाई धपाए। उनीहरूले यिनीहरूलाई नाश गरेर यिनीहरूको सट्टामा बसोबास गरे, जसरी परमप्रभुले अधिकार गर्न दिनुभएको देश इजरायलीहरूले लिएका थिए। अनि परमप्रभुले भन्नुभयो, अब जेरेद खोला पार गर। अनि हामी जेरेद खोला पारी गयौँ। परमप्रभुले शपथ खानु भए चाहिँ हामीहरूको छाउनीबाट लडाईँ गर्ने मानिसहरू सबै नष्ट नहुन्जेल कादेश बर्नेबाट जेरेद खोला पारीसम्म आइपुग्न हामीलाई 38 वर्ष लाग्यो। छाउनीबाट ती सबै नष्ट नहुन्जेल परमप्रभुको हात तिनीहरूको विरुद्धमा रह्यो। जनसमुदायका माझबाट लडाईँ गर्ने मानिसहरू सबै नष्ट भइसकेपछि परमप्रभुले मलाई यसो भन्नुभयो, आज तिमीहरूलाई मोआबको सिमानामा परेको आर सहर नागेर जानु परेको छ। जब तिमीहरू अम्मनीहरूको सिमानामा पुग्छौ, तब उनीहरूलाई दुःख कष्ट नदेऊ, उनीहरूलाई लडाईँ गर्न नउक्साओ, किनकि अम्मोनीहरूको देशबाट अधिकारको निम्ति म कुनै अंश पनि तिमीहरूलाई दिन्न। मैले त्यो लोतका सन्तानको अधिकारमा दिएको छु, त्यो पनि रपाईहरूको देश गनिन्थ्यो। उहिले नै त्यहाँ रपाईहरू बस्थे, तर अम्मोनीहरूले यिनीहरूलाई जमजुब्बीहरू भन्थे। यिनीहरू असङ्ख्य पराक्रमी र अनाकीहरू जस्तै अग्ला अग्ला थिए, तर परमप्रभुले यिनीहरूलाई अम्मनीहरूको सामान्य नाश गरिदिनुभयो र जम्मा जुम्मीहरूपछि अम्मनीहरू आएर यिनीहरूको सट्टामा बसे। उहाँले शेरमा बस्ने एसाफका सन्तानका निम्ति पनि यसो गर्नुभयो। जब उहाँले उनीहरूको सामान्य होरीहरूलाई नष्ट पार्नुभएको थियो, उनीहरूले होरीहरूलाई धपाएर आजसम्म तिनीहरूको ठाउँमा बसोबास गरेका छन्। अनि गाजासम्म बसोबास गर्ने अब्बीहरूलाई कप्तोरबाट आएका कप्तोरीहरूले नष्ट पारे र यिनीहरूको सट्टामा बसोबास गरे। सिहोन राजा पराजित भएका, उठ यात्रा सुरु गर र अर्नोन खोला पारी जाओ। हेर, मैले हेसबोनको राजा एमोरी सिहोन र त्यसको देश तिमीहरूको हातमा दिएको छु, त्यो अधिकार गर्न सुरु गर र त्यससित युद्ध गर। आजको दिन सारा आकाशमुनि भएका जातिहरूमाथि तिमीहरूको डर र भय म हालिदिनेछु। उनीहरू तिमीहरूको विषयमा सुनेर थर थर काम्नेछन् र विचलित हुनेछन्। कदेमोतको उजाड स्थानबाट हेसबोनका राजा सिहोन कहाँ शान्तिको प्रस्तावसहित मैले दूतहरूलाई यसो भनेर पठाएँ, हामीलाई तपाईँको राज्यबाट भएर जान दिनुहोस्। हामी बाटै बाटो मात्र जानेछौँ, हामी देब्रे दाइने लाग्ने छैनौँ। खानालाई भोजन र पिउनलाई पानी हामीलाई चाँदीको पैसामा बेच्नुहोस्। खाली तपाईँको देशबाट भएर हामीलाई पैदल जान दिनुहोस्। जसरी शेरमा बस्ने एसाफका सन्तान र आरमा बस्ने मोआबीहरूले हाम्रा निम्ति गरेथे, जबसम्म परमप्रभु हाम्रा परमेश्वरले हामीलाई दिनुहुने देशमा पुग्नलाई हामी यर्दन पार गर्दैनौँ। तर हेसबोनका राजा सिहोनले हामीलाई जान दिएनन्, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातमा दिनलाई उनको मन कठोर र उनको हृदय हड्डी बनाउनु भएको थियो, अनि आजको दिनसम्म त्यो तिमीहरूकै हातमा छ।
अनि परमप्रभुले मलाई भन्नुभयो, सिहोन र त्यसको देश अब म तिमीहरूलाई दिनेछु, त्यसको देश अधिकार र कब्जा गर्न सुरु गर। जब सिहोन उनका सबै फौज समेत यहसा भन्ने ठाउँमा हामीसँग लड्न आए, तब परमप्रभु हाम्रा परमेश्वरले उनलाई हाम्रो हातमा सुम्पिदिनुभयो र उनलाई र उनका छोराहरूलाई र उनका सबै मानिसहरूलाई हामीले मार्यौँ। त्यस बेला हामीले उनका सबै सहरहरू लियौँ अनि स्त्रीहरू र बालबच्चाहरूलाई समेत मानिसहरू बसेको प्रत्येक सहरलाई पूर्ण रूपले नाश पार्यौँ। हामीले कसैलाई पनि छोडेनौँ। हामीले कब्जा गरेका सहरहरूका धनमाल र गाईवस्तु मात्रै हामीले आफ्नो निम्ति जितका माल स्वरूप लियौँ। अर्नोन खोलाको छेउमा भएको अरो एरदेखि र खोलाको किनारमा भएको सहरदेखि गिलातसम्म हामीले लिन नसक्ने शक्तिशाली सहर कुनै थिएन। परमप्रभु हाम्रा परमेश्वरले सबै हाम्रा हातमा सुम्पिदिनुभयो। केवल अम्मनीहरूको सन्तानका देशको छेउमा अब्बोक नदीका सबै किनारहरूका जग्गामा र पहाडी देशका सहरहरू परमप्रभु हाम्रा परमेश्वरले आज्ञा गर्नुभए अनुसार तिमीहरू आएनौ। व्यवस्था अध्याय 3। ओग राजा पराजित भएका। त्यसपछि हामीहरू बासानतिर लाग्यौँ। एद्रेईमा बासानका राजा ओग आफ्ना सबै फौज लिई हामीसित लडाइँ गर्न आए। परमप्रभुले मलाई भन्नुभयो, त्यससँग नडराओ, किनकि त्यसलाई त्यसका सबै फौज र त्यसको देश समेत मैले तिमीहरूको हातमा सुम्पिदिएको छु। तिमीहरूले हेसबोनको राज्य गर्ने एमोरीहरूका राजा सियोनलाई जसो गर्यौ त्यसलाई पनि त्यसै गर। अनि परमप्रभु हाम्रा परमेश्वरले बासानका राजा ओग र उनका सबै फौजलाई हाम्रो हातमा सुम्पिदिनुभयो। हामीले एउटै पनि नछोडी सबैलाई मार्यौँ। त्यसै बेला हामीले एउटै नछोडी उनका सबै 60 सहरहरू कब्जा गर्यौँ। बासानमा ओकको राजे अर्गोबको सम्पूर्ण इलाका समेत यी सबै सहरहरू अग्ला अग्ला पर्खालले घेरिएका आग्लाहरू र मूल ढोकाहरू भएका थिए। यी बाहेक पर्खाल नभएका र धेरै गाउँहरू पनि थिए। अनि हेसबोनका राजा सिहोनलाई गरे झैँ उनीहरूका सबै सहर पुरुष स्त्री र बालबच्चाहरूलाई सम्पूर्ण रूपले हामीले नाश गर्यौँ। तर सबै गाईवस्तु र सहरका धनमालहरू हामीले जितका सम्पत्ति स्वरूप आफ्नै निम्ति लग्यौँ। हामीले त्यस बेला यी दुई एमोरी राजाका हातबाट अर्नोन खोलादेखि हेर्मोन डाँडासम्म एर्दनको पूर्वपट्टिको देश लियौँ। हेर्मोनलाई सिदोनीहरूले सिरियोन र एमोरीहरूले सिनिर भन्दछन्। तराईका जम्मै सहर र सबै गिलात र सम्पूर्ण बासानमा भएका ओकका राज्यका सलका र एद्रै सहरहरूसम्म हामीले लियौँ। रपाईहरूमा बासानका राजा ओक मात्र जीवित थिए। उनको पलङ फलामको थियो। यो पलङ अझसम्म अम्मनीहरूको सहर रब्बामा छ। हातको नाप अनुसार यो 9 हात लामो र 4 हात चौडा थियो। देश विभाजित भएको। त्यसबेला हामीले त्यो देश अधिकारमा लिँदा अर्नोन खोलाको ओइरदेखि उत्तरतिर भएको इलाका र गिलातको पहाडी देशको आधा त्यहाँका सहरहरू समेत मैले रुबेनी र गादीहरूलाई दिएँ। गिलातको बाँकी भाग र ओगका राज्यको सम्पूर्ण बासान मैले मनुष्यको आधा कुललाई दिएँ। बासानमा भएको अर्गोबको सबै क्षेत्र रपाईहरूको देश भनिन्थ्यो। मनुष्यका सन्तान याइरले गसुरी र माकातीहरूको सिमानासम्म अर्गोबको सबै इलाका लिए र त्यसलाई आफ्नै नाउँ दिए। यसैले आजसम्म पनि बासानलाई हब्बात याइर भनिन्छ। अनि मैले गिला चाहिँ माकिरलाई दिएँ। तर मैले रुबेनी र गादीहरूलाई गिलातदेखि अर्नोन खोलासम्म खोलाको मध्य भाग त्यसको सिमाना थियो र अम्मनीहरूको सिमाना यब्बोक नदीसम्म दिए। त्यसको पश्चिमी सिमाना आराबाको यर्दन किन्नरेतदेखि पिसगाको भिरमुनि रहेको आराबाको समुद्र अर्थात् खारा समुद्रसम्म थियो।
त्यस बेला मैले तिमीहरूलाई यसो भनेर आज्ञा गरेँ, परमप्रभु तिमीहरूका परमेश्वरले यो देश तिमीहरूलाई अधिकार गर्नलाई दिनुभएको छ, तापनि तिमीहरूमध्ये सबै योद्धाहरू हतियार भिरेर तिमीहरूको इजरायली दाजुभाइहरूका अघि जानुपर्छ। तर तिमीहरूका पत्नीहरू, बालबच्चाहरू र पशुहरू मैले दिएका सहरहरूमा रहनेछन्। तिमीहरूका धेरै पशुहरू छन् भनी मलाई थाहा छ। परमप्रभुले तिमीहरूलाई झैँ तिमीहरूका दाजुभाइहरूलाई विश्राम नदिएसम्म र तिनीहरूले पनि परमप्रभु तिमीहरूका परमेश्वरले यर्दन पारी तिनीहरूलाई दिनुभएको भूमि अधिकार नगरेसम्म तिमीहरूले यसो गर्नु। त्यसपछि मैले तिमीहरूको अधिकारमा दिएको देशमा हरेक मानिस फर्केर आउन सक्छ। मोसा यर्दन पारी जान मनाई। मैले त्यसबेला यहोशूलाई यस्तो आज्ञा दिएँ, परमप्रभु तिमीहरूका परमेश्वरले यी दुई राजालाई जसो गर्नुभयो ती सबै तिमीले आफ्ना आँखाले देखेका छौ। अब तिमीहरू पारी जाँदा ती सबै राज्यहरूलाई पनि परमप्रभुले त्यसै गर्नुहुनेछ। उनीहरूदेखि नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको निम्ति लड्नुहुनेछ। अनि त्यस बेला मैले परमप्रभुलाई यसो बिन्ती चढाएँ, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो दासलाई आफ्नो महानता र आफ्नो पराक्रम देखाउन लाग्नुभएको छ, किनभने स्वर्ग र पृथ्वीमा कुनै ईश्वर छ, कुन ईश्वर छ जसले तपाईँका जस्तै काम र प्रतापी कार्य गर्न सक्छ। मलाई पारी जान दिनुहोस् र यर्दन पारीको त्यो असल भूमि, त्यो सुन्दर पहाडी देश र लेबनान म देख्न पाऊ। तर तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भएको थियो र उहाँले मेरो कुरा सुन्नु भएन। परमप्रभुले मलाई भन्नुभयो, भयो अब यस विषयमा मसँग अरू कुरा नगर, पिसगाको टाकुरामा उक्ली अनि उत्तर दक्षिण पूर्व पश्चिम चारैतिर हेर, आफ्ना आँखाले त्यो देश हेर, किनकि तैँले यर्दन पार गर्न पाउने छैनस्। तर यहोशूलाई आज्ञा दे र त्यसलाई प्रोत्साहन दिएर साहसिलो बना, किनकि त्यसले नै यी मानिसहरूलाई पारी लैजानेछ र तैँले देख्न लागेको यो देश तिनीहरूलाई अधिकार गर्न लाउनेछ। यसकारण हामीहरू वेद पोर नेरको बेसीमा बस्यौँ। व्यवस्था चार अध्याय, इजरायलीहरूलाई आज्ञाकारिताको अर्थी। अब हे इजरायली हो, मैले तिमीहरूलाई सिकाउन लागेका विधि विधानहरूमा ध्यान लगाऊ, ती पालन गर र तिमीहरू जीवित रहनेछौ र तिमीहरूका पिता पुर्खाका परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुहुने देश अधिकार गर्नेछौ। मैले तिमीहरूलाई दिएका आज्ञाहरूमा केही पनि घटबट नगर्नु, तर मैले तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञाहरू पालन गर्नु। बालपोरमा परमप्रभुले के गर्नुभयो त्यो तिमीहरूले आफ्नै आँखाले देखेका छौ। पोरको बाल देउतापछि लाग्ने सबै मानिसहरूलाई परमप्रभु परमेश्वरले तिमीहरूका मध्येबाट नाश गर्नुभयो, तर परमप्रभु तिमीहरूका परमेश्वरसित लागिरहने तिमीहरू मध्येको प्रत्येक आजसम्म जीवित छ। हेर, परमप्रभु मेरा परमेश्वरले मलाई आज्ञा गर्नुभए बमोजिम तिमीहरूले अधिकार गर्ने देशमा यी सबै पालन गर्नलाई नै मैले तिमीहरूलाई यी विधि विधानहरू सिकाएको छु। तिमीहरूले ती मान र पालन गर, किनकि यसैबाट अरू जातिहरूका लागि तिमीहरूका बुद्धिमानी र समझको प्रचार हुनेछ। यी सबै विधिहरू सुनेर उनीहरूले भन्नेछन्, अवश्य यस महान जातिका मानिसहरू खुबै बुद्धिमान र समझदार रहेछन्। हामीले उहाँलाई पुकारा गर्दा परमप्रभु हाम्रा परमेश्वर हाम्रो जति नजिक हुनु भए चाहिँ ईश्वर यति नजिक भएको अरू कुन चाहिँ यति महान जाति छ। मैले तिमीहरूलाई आज दिने यो व्यवस्था जस्तै धार्मिक विधि विधान भएको अरू कुन चाहिँ यति महान जाति छ। तर होसियार बस र आफ्नो मनलाई सचेत राख, ताकि तिमीहरूले आँखाले देखेका कुराहरू नबिर्स र तिमीहरूको सारा जीवनभरि तिमीहरूको मनदेखि नहटुन्। ती तिमीहरूका छोराछोरीहरू र नाता नातिनाहरूलाई सिकाओ, होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर, जब उहाँले मलाई भन्नुभयो, मेरा वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर, त्यस देशमा बाचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन्, अनि ती वचन आफ्ना छोराछोरी हरूलाई पनि सिकाउन्।
पर्वतमा आगो दन्केर आकाशसम्मै पुग्यो र बाक्लो बादल आएर त्यहाँ घोर अन्धकार भएको बेलामा तिमीहरू आएर पर्वतको फेदीमा उभियौ। तब आगोको माझदेखि परमप्रभु तिमीहरूसँग बोल्नुभयो। त्यसबेला तिमीहरूले शब्दको आवाज मात्रै सुन्यौ, तर कुनै आकृति देखेनौ। तिमीहरूले एउटा स्वर मात्रै सुन्यौ, उहाँले आफ्नो करार, आफ्नो 10 आज्ञा तिमीहरूले पालन गर्न भनिदिनुभयो, र उहाँले 2 शिला पाटीमाथि लेखिदिनुभयो। यर्दन पार गरेर तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरूले पालन गर भन्ने हेतुले तिमीहरूलाई विधि विधानहरू सिकाउने आज्ञा परमप्रभुले त्यस बेला मलाई दिनुभयो। मूर्ति पूजा गर्न मनाही। होरेबमा अग्निको माझदेखि परमप्रभु बोल्नुभएको दिन तिमीहरूले कुनै आकृति देखेनौ। सावधान बस, नत्र त तिमीहरूले आफ्ना निम्ति एउटा मूर्ति बनाउनेछौ र कुनै नर वा नारीको प्रतिमा अथवा पृथ्वीको कुनै पशुको वा आकाशमा उड्ने कुनै पंक्षीको, जमिनमाथि घर्सने कुनै जीवातको वा तल पानीमा हुने कुनै माछाको प्रतिमा बनाएर तिमीहरू भ्रष्ट हुनेछौ। आकाशमा परमप्रभु तिमीहरूका परमेश्वरले सारा मानिस जातिलाई दिनुभएको घाम, जुन, तारा, सारा ग्रह, नक्षत्र देख्दा तीप्रति आकृष्ट भएर तिमीहरूले तिनीहरूको पूजा र सेवा नगर। तर तिमीहरूलाई चाहिँ परमप्रभुले लिएर फलामको भट्टीदेखि जस्तै मिश्रदेखि तिमीहरू अहिले भए चाहिँ आफ्नो निज उत्तराधिकारी बनाउन निकाली ल्याउनु भयो। तिमीहरूले गर्दा परमप्रभु मसित रिसाउनु भयो अनि मलाई यर्दन पारी जान नपाउने र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई अधिकार दिनुहुने त्यस असल देशमा पस्न नपाउने भनी कठोर प्रण गर्नुभयो। मलाई यसै देशमा मर्नुपर्नेछ, म यर्दन पारी जान पाउने छैन। तर तिमीहरू पारी गएर त्यो असल देश अधिकार गर्न आँटेका छौ, सावधान रहो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसित गर्नुभएको करार नभुल। उहाँले निषेध गर्नुभएको कुनै कुराको प्रतिमा तिमीहरूले नबनाओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर भस्म पार्ने, आगो र डाहा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तिमीहरूले छोराछोरी र नाता नातिना जन्माइसकेर त्यही देशमा धेरै वर्ष बसिसकेपछि पनि भ्रष्ट भएर कुनै वस्तुको आकृति अनुसार प्रतिमा खोपेर परमप्रभु तिमीहरूका परमेश्वरको दृष्टिमा कुकर्म गरेर उहाँलाई क्रोधित तुल्यायो भने, म आजको दिन स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्ध साक्षी राख्दछु कि जुन देशलाई अधिकार गर्न तिमीहरू यर्दन पारी जान लागेका छौ, त्यस देशदेखि तिमीहरू चाँडै सम्पूर्ण नष्ट हुनेछौ र धेरै दिन बस्न पाउने छैनौ, तर बिल्कुलै नष्ट हुनेछौ। परमप्रभुले तिमीहरूलाई जाति जातिको माझमा तित्तर बितर पार्नुहुनेछ। उहाँले तिमीहरूलाई धपाउनु भएको देशमा अन्य जातिहरूको माझमा तिमीहरू अल्पसङ्ख्यक हुनेछौ। त्यहाँ तिमीहरूले मानिसहरूका हातले बनाएका, देख्न नसक्ने, सुन्न नसक्ने, खान नसक्ने, सुन्न नसक्ने काठ र ढुङ्गाका देवताहरूको पूजा गर्नेछौ। तर यदि त्यहाँ पनि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले खोज्यौ भने, तिमीहरूका सारा हृदय र प्राणले खोज्यौ भने, तिमीहरूले उहाँलाई भेट्टाउनेछौ। पछिल्ला दिनहरूमा जब तिमीहरू सङ्कटमा हुनेछौ र मैले भनेका सबै कुरा तिमीहरूमाथि आइपर्नेछ, तब तिमीहरू परमप्रभु आफ्ना परमेश्वरतिर फर्कनेछौ र उहाँको वचन पालन गर्नेछौ। उहाँले तिमीहरूलाई त्याग्नुहुने छैन, नाश गर्नुहुने छैन। तिमीहरूको पिता पुर्खासित उहाँले बाँध्नुभएको शपथद्वारा पक्का गर्नुभएको करार उहाँले भुल्नुहुने छैन, किनकि परमप्रभु तिमीहरूका परमेश्वर कृपालु हुनुहुन्छ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ। यस्तो महान घटना अघि कहिले घटेको वा सुनिएको थियो? पृथ्वीमा परमेश्वरले मान्छे सृष्टि गर्नुभएको आदिकालको विषयमा सोधखोज गर, आकाशको वल्लो छेउदेखि पल्लो छेउसम्म पनि यही कुराको निधो गर कि कुनै अरू जातिले तिमीहरूले चाहिँ आगोबाट बोल्नुहुने परमेश्वरको बानी सुनेको छ र जीवित रहेको छ। परमप्रभुले मिश्रमा तिमीहरूका आँखाको अघि जाँच गरेर उद्धेका चिन्हहरू र आश्चर्य कर्महरू देखाइ, युद्ध लडेर आफ्नै बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर भयानक आतंकद्वारा अर्को जातिबाट आफ्नो निम्ति एक जाति निर्माण गर्नुभए झैँ अर्को कुन ईश्वरले यस्तो गर्न प्रयत्न गर्नुभएको छ?
परम प्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक अरू कोही छैन भनी बुझाउनलाई ती तिमीहरूलाई देखाइएका हुन्। तिमीहरूलाई अनुशासनमा राख्न उहाँले आकाशदेखि आफ्नो स्वर सुनाउनु भयो र पृथ्वीमा आफ्नो ठुलो अग्नि तिमीहरूलाई देखाउनु भयो। तिमीहरूले अग्निबाट उहाँका शब्दहरू सुन्यौ। उहाँले तिमीहरूका पिता पुर्खालाई प्रेम गर्नुभएकोले र तिनीहरू पछि तिनीहरूका वंशलाई चुन्नु भएकोले उहाँले आफ्नो उपस्थितिद्वारा र आफ्नो महाशक्तिद्वारा तिमीहरूलाई मिश्र देशदेखि निकाल्नुभयो। तिमीहरूले आफूभन्दा महान र शक्तिशाली जातिहरूको देशमा प्रवेश गरी अधिकार गर भनेर आज उहाँले उनीहरूलाई धपाइदिनु भएको छ। परमप्रभु नै माथि स्वर्गमा र तल पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ। उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख। आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर। तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस् र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्त कालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। शरण नगरहरू। तब मसाले एर्दनको पूर्वपट्टि तीनवटा सहरहरू अलग गरे। त्यहाँ दुश्मनी नभएका र अजान अवस्थामा कसैलाई मार्ने ज्यान माराले ती सहरहरू मध्ये एउटामा भागेर आफ्नो ज्यान बचाउन सक्थ्यो। ती सहरहरू यिनै थिए। रुबेनीहरूका लागि मरमभूमिको टारको बेसेर र गादीहरूको लागि गिलादको रामोत र मनसेका सन्तानका लागि बासानको गोलान। मोसाले इजरायलीहरूलाई दिएको व्यवस्था यही हो। मिश्रबाट निस्केर आएपछि मोसाले इजरायलीहरूलाई घोषणा गरेका नियम र विधिविधानहरू यी नै हुन्। यी मोसाले एर्दनदेखि पूर्व बेतपुरको सामुन्नेको बेसी हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको देशमा दिएका थिए। सिहोनलाई मोसा र इजरायलीहरूले मिश्रबाट निस्केर आउँदै गर्दा हराए। इजरायलीहरूले उनको देश बासानका राजा ओकको देश र एर्दनको पूर्वपट्टि रहेको दुई एमोरी राजाहरूको देशमा अधिकार जमाए। अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि सिहोन र अर्थात् हेर्मोन डाँडासम्म र एर्दनको पूर्वपट्टि पिसगाको भिरमुनि रहेको आराबाको समुद्रसम्म इजरायलीहरू सबै आराबाका अधिकारी भए। व्यवस्था पाँच अध्याय। मोसाले दस आज्ञा दोहोऱ्याएका। मोसाले सबै इजरायलीहरूलाई बोलाएर भने, हे इजरायली हो, आज मैले तिमीहरूलाई दिएका विधि र विधान सुन र ती होसियारी साथ पालन गर। परमप्रभु हाम्रा परमेश्वरले हामीसित होरेबमा करार बाँध्नुभयो। परमप्रभुले यो करार हाम्रा पिता पुर्खासँग होइन तर हामीसँग जो आजसम्म यहाँ जीवित छौँ यो बाँध्नुभएको हो। परमप्रभुले तिमीहरूसँग पर्वतमा अग्निबाट आमने सामने कुरा गर्नुभयो। त्यस बेला म नै परमप्रभु र तिमीहरूका बीचमा भएर परमप्रभुका वचन तिमीहरूलाई जनाउन खडा भएँ, किनकि तिमीहरू अग्निको कारण डराएका थियौ र पर्वतमा उक्लेनौ। अनि उहाँले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याएँ। म बाहेक अरू कुनै देवी देवताहरू नमान्नु, आफ्नो निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनीहरूको सामु ननिउरिनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्ने मानिसहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहराउनु हुने छैन। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा गर्नुभए बमोजिम सबा दिन पवित्र राख्नु, छ दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात हो।
त्यसमा तिमीहरूले केही काम नगर्नु, आफ्ना छोराछोरी, कमरा कमारी, गोरु, गधा, कुनै पशुले, सहरभित्र भएको परदेशीले पनि केही काम नगरोस्। आफ्नो कमरा र कमारीले तिमीहरूसँग विश्राम गरून्। तिमीहरू मिश्रमा कमारा हुँदा कसरी परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरी तिमीहरूलाई निकालेर ल्याउनुभयो, सो याद राख। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरले सबात मान्न तिमीहरूलाई आज्ञा गर्नुभएको हो। परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभए चाहिँ आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्। हत्या नगर्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, आफ्ना छिमेकीका पत्नी, घर, खेतबारी, कमरा कमारी, गोरु, गधा अथवा त्यसको कुनै पनि वस्तुको लालच नगर्नु। यी आज्ञाहरू परमप्रभुले पर्वतमा आगो र बादल र घोर अन्धकारको बीचबाट तिमीहरूका सारा समुदायलाई ठुलो स्वरले भन्नुभयो। उहाँले थप केही भन्नु भएन अनि उहाँले ती आज्ञा दुईवटा ढुङ्गाका पाटीमा लेखेर मलाई दिनुभयो। जब तिमीहरूले अन्धकारको बीचबाट स्वर सुन्यौ र जब पर्वत आगोले बलिरहेको थियो तब तिमीहरूका कुलका सबै नायकहरू र धर्मगुरुहरू मेरो नजिक आए अनि तिमीहरूले भन्यौ, परमप्रभु हाम्रा परमेश्वरले आफ्नो महिमा र गौरव हामीलाई प्रकट गर्नुभयो। हामीले उहाँको स्वर अग्निबाट सुन्यौँ। परमेश्वर मानिससँग बोल्नु भए तापनि मानिस जीवित रहेको हामीले आजै देख्यौँ। अब यति ठुलो अग्निमा भस्म भएर हामी किन मर्ने? यदि परमप्रभु हाम्रा परमेश्वरको स्वर हामीले अझै सुन्यौँ भने त हामी मर्नेछौँ। अग्निबाट जीवित परमेश्वर बोल्नुभएको सुनेर हामी झैँ बाँच्ने कुन चाहिँ मरणशील मानिस होला? तपाईँ आफै नै नजिक जानुहोस् र परमप्रभु हाम्रा परमेश्वरले भन्नुभएका सबै कुरा सुनेर हामीलाई बताउनुहोस् र हामी सुनेर पालन गर्नेछौँ। तिमीहरू मसित बोलेका परमप्रभुले सुन्नुभयो र उहाँले मलाई भन्नुभयो, यी मानिसहरूले तँलाई भनेका कुरा मैले सुने, तिनीहरूले ठिकै भनेका छन्। मेरो डर मान्ने र सधैँ मेरा सबै कुरा पालन गर्ने तिनीहरूका हृदय भए त हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि होस्। तिमीहरू आफ्नो आआफ्नो पालमा फर्क भनी गएर तिनीहरूलाई भन, तर त चाहिँ यहाँ मेरो नजिक खडा हो अनि तैँले तिनीहरूलाई सिकाउनु पर्ने सबै आज्ञा, विधि र विधान म तँलाई बताउनेछु र मैले तिनीहरूको अधिकारमा दिने देशमा तिनीहरूले ती पालन गरून्। यसै कारण परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा मान्न याद राख। तिमीहरू देब्रे दाहिने कतै नलाग। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई हिँड्न भनी आज्ञा गर्नुभएका सबै मार्गमा ताकि तिमीहरूले अधिकार गर्ने देशमा तिमीहरू जीवित रह र तिमीहरूको कल्याण होस् र तिमीहरूको आयु लामो होस्। व्यवस्था छ अध्याय। आज्ञाकारी हुनलाई मोसाको अर्थी। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी, नाता नातिनाले उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस्। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई
होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा, उठ्दा तिनको चर्चा गर। ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। जब परम प्रभु आफ्ना परमेश्वरले तिमीहरूको पिता पुर्खा अब्राम, इसाक र याकुबसँग तिमीहरूलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन्, र तिमीहरूले नखनेका इनारहरू, नरोपेका दाख र बद्राछा बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अगाउनेछौ, तब होसियार गर, तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परम प्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु, उहाँकै नाउँमा शपथ खानु, तिमीहरूका वरपरका जातिहरूका अरू देउताहरूका पछि नलाग्नु, किनकि तिमीहरूका बीचमा रहनुहुने परम प्रभु तिमीहरूका परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। नत्र त परम प्रभु तिमीहरूका परमेश्वरको क्रोध तिमीहरूमाथि दन्कनेछ, र उहाँले तिमीहरूलाई पृथ्वीबाट नाश गर्नुहुनेछ। मसाहमा झैँ तिमीहरूले परम प्रभु तिमीहरूका परमेश्वरको परीक्षा नगर, परम प्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू र उहाँले तिमीहरूलाई दिनुभएका नियम र विधिहरू होसियारी साथ मान। परम प्रभुको दृष्टिमा जुन जुन कुरा ठिक र असल छन् त्यही गर, ताकि तिमीहरूको कल्याण होस्, र तिमीहरूका पिता पुर्खासँग परम प्रभुले शपथ खाएर प्रतिज्ञा गर्नुभएको त्यो असल देश तिमीहरूले कब्जा गर। र परम प्रभुले भन्नुभए चाहिँ तिमीहरूले आफ्ना सबै शत्रुहरूलाई तिमीहरूका सामान्यबाट धपाओ। भविष्यमा जब तिम्रो छोराले परम प्रभु हाम्रा परमेश्वरले दिनुभएका यी नियम र विधि विधानहरूको अर्थ के हो भनी सोध्ला, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोका कमारा थियौँ, परम प्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकाली ल्याउनु भयो, परम प्रभुले हाम्रा आँखाकै सामुन्ने मिश्रीहरू फारो र उनका सबै घरानामाथि अत्यन्तै भयानक अचम्मका चिन्ह र आश्चर्य कामहरू देखाउनु भयो, हाम्रा पिता पुर्खाहरूसँग शपथ खाएर दिनेछु भने प्रतिज्ञा गर्नुभएको देशमा ल्याउन उहाँले हामीलाई त्यहाँबाट निकाल्नुभयो। परम प्रभुले नै हामीलाई यी सबै विधि पालन गर्ने र परम प्रभु हाम्रा परमेश्वरको भय मान्ने आदेश दिनुभएको हो, ताकि हाम्रो निरन्तर हित होस् र आज पर्यन्त झैँ हाम्रो जीवनको पनि रक्षा होस्। उहाँका आदेश बमोजिम, उहाँको दृष्टिमा परम प्रभु हाम्रा परमेश्वरका यस सारा व्यवस्था पालन गर्न हामी होसियार भयौँ भने त्यही नै हाम्रो धार्मिकता हुनेछ। व्यवस्था 7 अध्याय। कनानीहरूसँग सङ्गत गर्न निषेध। जब तिमीहरू अधिकार गर्न भनी जान लागेको देशमा परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ल्याउनुहुन्छ, र तिमीहरूभन्दा असङ्ख्य र सामर्थ्य यी 7 जाति हित्ती, गिर्गासी, एमोरी, कनानी, परिजी, हिब्बी र एबुसीहरूलाई तिमीहरूको सामुन्नेबाट उहाँले धपाउनुहुन्छ। अनि जब परम प्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूसँग विवाहबारी नगर्नु, तिमीहरूका तिनीहरूका छोराहरूलाई नदिनु, अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परम प्रभुबाट बहकाएर अन्य देउताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परम प्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ, र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। तिमीहरूले उनीहरूसित यस्तो वर्ताप गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू काटेर ढालिदिनु, र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु, किनकि परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरू एक पवित्र जाति हौ। परम प्रभु तिमीहरूका परमेश्वरले पृथ्वीमा भएका सबै मानिसहरू मध्येबाट आफ्नो निम्ति एक विशेष जाति, एक अमूल्य सम्पत्ति बनाउन तिमीहरूलाई छान्नु भएको छ। तिमीहरू संख्यामा अरू जातिहरूभन्दा
धेरै भएकाले परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको वा छान्नुभएको होइन, किनकि तिमीहरू त सङ्ख्यामा सबै जातिहरूभन्दा कम थियो, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारणले र उहाँले तिमीहरूका पिता पुर्खाहरूसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्नो बाहुबलद्वारा निकाली ल्याउनुभयो र मिश्रका राजा फारोको हातबाट दासत्वको देशबाट छुटकारा दिनुभयो। यसकारण याद राख, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने हजारौँ पुस्तामाथि उहाँले आफ्नो प्रेमको करार पुरा गर्नुहुन्छ र दया देखाउनुहुन्छ, तर उहाँलाई तिरस्कार गर्नेहरूलाई उहाँले अवश्य नाश गर्नुहुनेछ। उहाँलाई घृणा गर्ने विरुद्ध बदला लिन उहाँ विलम्ब गर्नुहुने छैन। यसकारण आज मैले तिमीहरूलाई दिएका आज्ञा विधि र विधान होसियारी साथ पालन गर। तिमीहरूले यी विधि विधानहरू सुनेर पालन गर्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूसँगको प्रेमको करार पुरा गर्नुहुनेछ, जस्तो उहाँले तिमीहरूका पिता पुर्खासँग प्रतिज्ञा गर्नुभयो। उहाँले तिमीहरूलाई प्रेम गर्नुहुनेछ र तिमीहरूलाई आशिष दिनुभएर तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। उहाँले तिमीहरूलाई दिन्छु भनेर तिमीहरूका पिता पुर्खासित प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको शरीरको फल, भूमिको फल, अन्न, नयाँ दाख्म, तेल, गाईबस्तुका बाछा बाछीमा र भेडा बाख्राका पाठाहरूमाथि पनि उहाँले आशिष दिनुहुनेछ। तिमीहरू अरू मानिसहरूभन्दा ज्यादै आशीर्वादी हुनेछौ। तिमीहरूका पुरुष वा स्त्रीहरूमध्ये कोही पनि निसन्तान हुने छैन, न त पशुहरूमध्ये कुनै पनि बेला बैला हुनेछ। अनि परमप्रभुले तिमीहरूलाई सबै रोग बिमारबाट स्वतन्त्र राख्नुहुनेछ। तिमीहरूले मिश्रमा देखेका भयानक रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुने छैन, तर तिमीहरूसँग वैरभाव राख्नेहरूमाथि ती ल्याउनु हुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको हातमा दिनुहुने सबै जातिलाई तिमीहरूले नाश गर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूका देवताहरूको सेवा नगर्नु, किनकि त्यही नै तिमीहरूलाई फसाउने पासो हुनेछ। यी जाति हामीभन्दा बलिया छन्, हामी कसरी यिनीहरूलाई निकाल्न सकौँला भनी तिमीहरूले आफ्नो मनमा सम्झौला, तर उनीहरूसँग नडराओ। परमप्रभु तिमीहरूका परमेश्वरले फारो र सारा मिश्रलाई के गर्नुभयो त्यसको स्मरण गर। ठुला ठुला सङ्कटहरू, अचम्मका चिन्हहरू, आश्चर्य कर्महरू र आफ्नो बाहुबल र फैलिएको पाखुरा प्रयोग गरेर तिमीहरूलाई निकाली ल्याउनु भएको त्यहाँ तिमीहरू आफैले देखेका थियो। त्यसरी नै परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरू अहिले डराएका ती सबै जातिसँग पनि गर्नुहुनेछ। यसबाहेक परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूका बाँकी रहेका र तिमीहरूदेखि लुक्नेहरू नष्ट नहुन्जेल उनीहरूको बिचमा अरिङ्गाल पठाउनुहुनेछ। उनीहरूदेखि नडराओ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूसित हुनुहुन्छ। उहाँ महान र भययोग्य परमेश्वर हुनुहुन्छ। अनि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई बिस्तार बिस्तार तिमीहरूको सामुदेखि निकालिदिनुहुनेछ। तिमीहरूले उनीहरूलाई एकैचोटि नाश गर्न पाउने छैनौ, नत्र त तिमीहरू वरपरका जङ्गली जनावरहरू र धेरै सङ्ख्यामा बढी जानेछन्। तर परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुनेछ र उनीहरू नष्ट नहुन्जेल उनीहरूमा ज्यादै गोलमाल ल्याइदिनुहुनेछ। अनि उहाँले उनीहरूका राजाहरूलाई तिमीहरूको हातमा सुम्पिदिनुहुनेछ र तिमीहरूले आकाश मुनिबाट उनीहरूका नाउँ निशानै मेटिदिनेछौ। कोही पनि मानिस तिमीहरूको सामुन्ने खडा रहन सक्ने छैन। तिमीहरूले उनीहरूलाई नाश गर्नेछौ। उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु, मूर्तिमा भएका सुन र चाँदीको लालच गरेर आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूको निम्ति फन्दा हुनेछ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरो हो। तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र त तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको हो। व्यवस्था आठ अध्याय
परमप्रभुलाई नभुल्नु। मैले तिमीहरूलाई आज दिएका सबै आज्ञा होसियारी साथ मान कि तिमीहरू जीवित रहन र संख्यामा बढ्न सक र गएर परमप्रभुले तिमीहरूका पिता पुर्खालाई शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशलाई अधिकार गर्न सक। तिमीहरूलाई दिन तुल्याउन जाँच गर्न उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो जसको बारेमा तिमीहरूलाई र तिमीहरूको पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूको जिउको लुगा फाटेन, तिमीहरूका खुट्टा सुनिएन। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरका मार्गमा हिँडेर उहाँको भय मानेर उहाँको आज्ञाहरू पालन गर, किनकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई एउटा असल देशमा लैजानु हुँदैछ। त्यहाँ खोला नाला र मूल फुटेका पानी, पहाड र बेसी भएर बग्छन्। त्यो देश गहुँ, जौ, दाग, नेबार, दारिम, भद्रासको तेल र महले भरिएको छ। त्यस देशमा तिमीहरूलाई अन्नको अभाव हुने छैन, त्यहाँ तिमीहरूलाई कुनै कुराको घटी हुने छैन। त्यस देशमा ढुङ्गाहरू फलामका छन् र त्यहाँका पहाडबाट तिमीहरूले तामा निकाल्नेछौ। जब तिमीहरू तृप्त हौन्जेल खान पाउनेछौ तब तिमीहरूलाई दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्ना परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएका उहाँका आज्ञाहरू उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल। नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ, राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ, जब तिमीहरूको बगाल र बथानको वृद्धि भएर जानेछ र तिमीहरूका सुन चाँदी तिमीहरूसित भएका सबै थोक प्रशस्त हुनेछन्, तब तिमीहरू अहङ्कारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूको परमेश्वरलाई भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखो भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो, अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिमीहरूका पुर्खालाई थाहा नभएको मन्न खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनुभयो र जाँच्नुभयो। हाम्रा हातको शक्ति र बलले नै यो धन सम्पत्ति हामीले कमायौँ भनी तिमीहरूले मनमा सोचौला, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नुभएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। म आज तिमीहरूलाई यो कडा चेतावनी दिँदैछु कि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्स्यौ र अन्य देवताहरूको पछि लागेर तिनीहरूको आराधना र पूजा गर्यौ भने तिमीहरू अवश्य नष्ट हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेनौ भने तिमीहरूलाई पनि परमप्रभुले तिमीहरूकै अघि नाश गर्नुभएका जातिहरू झैँ नाश गर्नुहुनेछ। व्यवस्था 9 अध्याय, कनानीहरूको विनाश। हे इजरायली हो, सुन, तिमीहरूभन्दा महान र शक्तिशाली जातिहरू र आकाश सुने पर्खाल लागेका ठुला ठुला सहरहरू अधिकार गर्न तिमीहरू आज यर्दन पारी जान लागेका छौ। त्यहाँका मानिस अनाकीहरू हुन् जसको बारेमा तिमीहरू जान्दछौ। उनीहरू बलिया र अग्ला अग्ला छन्। अनाकीहरूका सामु को खडा हुन सक्छ भन्ने उक्ति तिमीहरूले सुनेका छौ। तर आज यो कुरा निश्चय नै जानिराख कि भस्म गर्ने आगो चाहिँ तिमीहरूका अघि अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै हुनुहुन्छ। उहाँले उनीहरूलाई नष्ट पार्नुहुनेछ, तिमीहरूको अधीनमा ल्याउनुहुनेछ। परमप्रभुले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूले उनीहरूलाई धपाएर
चाँडै नष्ट पार्नेछौ। परमप्रभुले तिमीहरूको सामुन्नेबाट उनीहरूलाई निकालिसक्नु भएपछि तिमीहरूले आफ्नो मनमा यसो नभन्नु। हाम्रो धार्मिकताको कारणले नै परमप्रभुले यो देश अधिकार गर्न हामीलाई ल्याउनु भएको हो। बरु यी जातिहरूको दुष्टताले गर्दा नै परमप्रभुले उनीहरूलाई तिमीहरूको सामुन्नेबाट धपाउनुहुन्छ। तिमीहरूको धार्मिकता वा इमान्दारीको कारणले उनीहरूको देश अधिकार गर्न तिमीहरू प्रवेश गर्न लागेका होइनौ, तर यी जातिको दुष्टताले गर्दा तिमीहरूका पुर्खा अब्राम, इसाक र याकुबसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले यिनीहरूलाई तिमीहरूको सामुबाट निकाल्नुहुनेछ। यसकारण याद राख कि तिमीहरूको धार्मिकताको कारणले यो असल देश परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नु भएको होइन, किनभने तिमीहरू त हड्डी मानिसहरू हौ, सुनको बाछो। उजाड स्थानमा तिमीहरूले कसरी परमप्रभु तिमीहरूका परमेश्वरलाई रिस उठायो, यो कुराको सम्झना गर र कहिल्यै नबिर्स। मिश्रबाट निक्लेको दिनदेखि त्यस ठाउँमा आइपुगुन्जेल तिमीहरूले परमप्रभुको विरोध गरि नै रहेका छौ। होरेबमा पनि तिमीहरूले परमप्रभुलाई रिस उठायो र तिमीहरूलाई नाश गर्नेसम्म परमप्रभु क्रुद्ध हुनुभएको थियो। परमप्रभुले तिमीहरूसित बाँध्नुभएको करारका शिलापाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ, तब त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ। मैले रोटी वा पानी खाइन, अनि परमप्रभुले परमेश्वरको हातले लेख्नुभएको दुईवटा शिलापाटी मलाई दिनुभयो, सुम्पनु भयो। पर्वतमाथि अग्निको बीचबाट सभाको दिनमा परमप्रभुले दिनुभएका सबै आज्ञा तिनमा थिए। परमप्रभुले 40 दिन र 40 रातको अन्तमा करारका ती दुई शिलापाटी मलाई दिनुभयो। त्यसपछि परमप्रभुले मलाई भन्नुभयो, उठ, झट्टै यहाँबाट ओर्ली हाल, किनभने तैले मिश्रबाट ल्याएका तेरा मानिसहरू भ्रष्ट भएका छन्। जुन आज्ञा मैले तिनीहरूलाई दिएको थिएँ त्यसबाट तिनीहरू चाँडै तर्की गएर आफ्ना निम्ति डलौटे मूर्ति बनाएका छन्। फेरि परमप्रभुले मलाई भन्नुभयो, मैले यी मानिसहरूलाई हेरेँ, यिनीहरू त हड्डी मानिसहरू रहेछन्। अब मलाई एक्लै छोडिदिए, म तिनीहरूलाई नाश गर्नेछु, तिनीहरूको नाउँ स्वर्ग मुनिबाट मेटिदिनेछु, अनि तँबाट नै तिनीहरूभन्दा शक्तिशाली र बढी सङ्ख्याको जाति बनाउनेछु। तब म पर्वतबाट तल ओर्ले, त्यस बेला पर्वत अग्निले बलिरहेको थियो र करारका दुई पाटी मेरा दुई हातमा थिए। अनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा पाप गरेर आफ्नो निम्ति बाछाको डलौटे मूर्ति बनाएका मैले देखेँ। परमप्रभुले तिमीहरूलाई आज्ञा गर्नुभएको मार्गबाट तिमीहरू यति छिटै तर्केर गएथ्यौ, यसकारण मैले ती दुई पाटी लिएर हातबाट फ्याँकी तिमीहरूका आँखाकै सामु फुटाइदिएँ। परमप्रभुको दृष्टिमा कुकर्म गरी तिमीहरूले आफ्ना सबै पापको कारण उहाँलाई क्रोधित तुल्याएका हुनाले म पहिले झैँ 40 दिन र 40 रातसम्म परमप्रभुको अघि लम्पसार परिरहेँ। मैले रोटी वा पानी खाइन र परमप्रभुको रिस र क्रोधदेखि मलाई डर लाग्यो, किनकि तिमीहरूलाई नाशै गर्ने गरी उहाँ तिमीहरूसँग रिसाउनु भएको थियो। तर यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। हारुनलाई पनि नाश पार्नेसम्म गरी परमप्रभु तिनीसँग रिसाउनु भएको थियो, तर मैले त्यस बेला हारुनको निम्ति पनि प्रार्थना गरेँ। त्यसपछि मैले तिमीहरूको त्यो पापमय वस्तु, तिमीहरूले बनाएको त्यो बाछो लिएर आगोमा जलाइदिएँ र त्यसलाई चकनाचुर पारेर धुलो पिठो बनाएँ र त्यो धुलो पर्वतबाट झर्ने खोलामा फ्यालिदिएँ। तिमीहरूले तबेरा, मस्साह र किब्रोत हत्ताबामा पनि परमप्रभुलाई क्रुद्ध ल्यायो, अनि परमप्रभुले तिमीहरूलाई कादेश बर्नेबाट यसो भनेर पठाउनु भयो, गएर मैले तिमीहरूलाई दिएको देश अधिकार गर, तर तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरोध गर्यौ र तिमीहरूले उहाँमाथि भरोसा राखेनौ र उहाँको कुरा पनि मानेनौ। मैले तिमीहरूलाई चिनेको दिनदेखि नै तिमीहरू परमप्रभुको विरोधमा चलेका छौ। परमप्रभुले तिमीहरूलाई नाश गर्छु भनी भन्नुभएकोले परमप्रभुको अघि म 40 दिन र 40 रात पर्सिरहेँ। मैले परमप्रभुलाई प्रार्थना गरेर भने, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो ठुलो शक्तिद्वारा
छुटाएर शक्तिशाली बाहुबलद्वारा मिश्रबाट निकालेर ल्याउनु भएको आफ्नो प्रजा र आफ्नो निज उत्तराधिकारलाई नाश नगर्नुहोस्। आफ्नो दासहरू अब्राम, इसाक र याकुबलाई सम्झनुहोस्। यी मानिसहरूका हट, दुष्टता र पापतिर नहेर्नुहोस्। नत्र त हामीलाई जुन देशबाट तपाईँले निकालेर ल्याउनुभयो त्यसले भन्ला परमप्रभुले प्रतिज्ञा गर्नुभएको देशभित्र तिनीहरूलाई लैजान नसक्नु भएकोले र तिनीहरूलाई घृणा गर्नुभएकोले उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्न लैजानुभयो। तर आफ्नो ठुलो शक्तिले र निज हात पसारेर निकाली ल्याउनु भएको तिनीहरू तपाईँको प्रजा, तपाईँको निज उत्तराधिकारी हुन्। व्यवस्था 10 अध्याय। त्यस बेला परमप्रभुले मलाई भन्नुभयो, पहिलेका जस्तै ढुङ्गाका दुईवटा पाटी काट र पर्वतमा उक्लेर म कहाँ आइजो, अनि एउटा काठको सन्दुक पनि बना। तैँले फुटाएका पहिलेका पाटीमा भएका वचनहरू म यी पाटीमा लेखिदिनेछु, अनि ती तैँले सन्दुकमा राख्नुपर्छ। मैले बबुल काठको सन्दुक बनाए अनि पहिलेका जस्तै दुईवटा शिला पाटी काटेँ र आफ्नो हातमा ती दुई पाटी लिएर पर्वतमा उक्लेँ। अनि परमप्रभुले सभाको दिनमा पर्वतमा अग्निको बीचबाट तिमीहरूलाई दिनुभएका 10 आज्ञा पहिले चाहिँ ती पाटीमा लेखेर परमप्रभुले मलाई दिनुभयो। त्यसपछि म पर्वतबाट ओर्लेर आएँ र परमप्रभुले मलाई आज्ञा गर्नुभए चाहिँ मैले बनाएको यस सन्दुकमा ती पाटीहरू राखेँ र ती अहिले त्यसमा छन्। इजरायलीहरू याकिनहरूका इनारहरूबाट हिँडेर मोसेरामा आए, त्यहाँ हारुन मरे र गाडिए, अनि तिनका छोरा एलाजारले तिनको स्थानमा पुजारीको काम गर्न लागे। त्यहाँबाट इजरायलीहरू गुदगुदासम्म हिँडे अनि गुदगुदाबाट खोलाहरू भएको यो त बातमा आए। आजसम्म चलिआएको परमप्रभुका करारको सन्दुक बोक्न परमप्रभुको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको नाउँमा आशिष दिन त्यस बेला परमप्रभुले लेवीको कुललाई अलग गर्नुभयो। यसै कारण लेवीहरूलाई आफ्ना दाजुभाइहरूसँग कुनै हिस्सा कि उत्तराधिकार छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिनीहरूलाई भन्नुभए चाहिँ परमप्रभु नै तिनीहरूका निज अधिकार हुनुहुन्छ। पहिले चाहिँ म पर्वतमा 40 दिन र 40 रात बसेँ, यसपल्ट पनि परमप्रभुले मेरो बिन्ती सुन्नुभयो। उहाँले तिमीहरूलाई नाश गर्न चाहनु भएन। अनि परमप्रभुले मलाई भन्नुभयो, उठ, मानिसहरूलाई नेतृत्व गर र मैले तिनीहरूका पुर्खाहरूसित प्रतिज्ञा गरेर दिन्छु भनेको देशमा पसी तिनीहरूले त्यो अधिकार गरून्। परमप्रभुको डर मान्नु। यसै कारण अब हे इजरायली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरकै डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर आफ्नो सारा हृदय र प्राणले। परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू, पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खनाई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे चाहिँ तिनीहरूको सन्तान र तिमीहरूलाई नै सबै जातिहरूको माझबाट उहाँले चुन्नुभयो। यसै कारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हड्डी नहौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर, प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न, उहाँले कहिले घुस लिनुहुन्न, उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियो। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख, उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूको पिता पुर्खाहरू त 70 जना मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अन्न गिन्ती पार्नुभएको छ।
व्यवस्था 11 अध्याय परमेश्वरलाई प्रेम गर्ने र उहाँको आज्ञाकारी हुने अर्थ। परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर, उहाँका आदेश विधि विधान र आज्ञाहरू सधैँ पालना गर। आज याद राख, तिमीहरूले परमप्रभुको जुन अनुशासन अनुभव गर्यौ र देख्यौ सो तिमीहरूका छोराछोरीहरूले जानेका छैनन्। उहाँको राज प्रताप, उहाँको शक्तिशाली हात र पसारिएको पाखुरा त तिमीहरूले देखेका छौ। मिश्रकै माझमा मिश्रका राजा फारो र उनका सारा देशभरि उहाँले देखाउनुभएका चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ। मिश्रका सेना, घोडाहरू र रथहरूले तिमीहरूलाई खेद्दा परमप्रभुले लाल समुद्रको पानीले उनीहरूलाई डुबाए सदाको लागि सखा पार्नुभएको कुरा पनि तिमीहरू जान्दछौ। यस ठाउँमा आइ नपुगुन्जेल उजाड स्थानमा उहाँले के गर्नुभयो सो देख्ने तिमीहरूका छोराछोरी होइनन्। कसरी रुबेन वंशी एलिआफका छोराहरू दातान र अभिरामलाई धरतीले आफ्नो मुख पाएर तिनीहरूका घरानाहरू, पालहरू र तिनका सबै जीवित वस्तु समेत सारा इजरायलकै सामुन्ने निलिदिएको पनि तिमीहरूलाई थाहा छ। तिमीहरूले आफ्नै आँखाले परमप्रभुले गर्नुभएका यी सबै महान कार्यहरू देखेका छौ। यसै कारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान, ताकि तिमीहरू बलिया भएर यर्दन तरी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। अनि परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दुध र मह बग्ने देशमा तिमीहरूको आयु लामो होस्। तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्नु पर्थ्यो। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्त्यसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। यसकारण मैले तिमीहरूलाई आज दिएका आज्ञाहरू विश्वास योग्यतापूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतुअनुसार शरद र वसन्तका वर्षाहरू दिनेछु, ताकि तिमीहरूको अन्न नयाँ दाखमत र तेल बटुल्न सक। म तिमीहरूका गाईबस्तुका लागि पनि खर्कमा घाँस दिनेछु, तिमीहरू खाएर सन्तुष्ट हुनेछौ। यसैले होसियार रहो, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला। अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदियोस् भनी उहाँले आकाशको झरी नै बन्द गरिदिनुहुनेछ। र परमप्रभुले तिमीहरूलाई दिने त्यो असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। तिमीहरूले मेरा वचनहरू आफ्नो मन र हृदयमा राख, ती आफ्नो हातमा र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोराछोरीहरूलाई सिकाऊ। आफ्नो घरका द्वारको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहुन्जेल चिरायु होऊन्। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका सबै मार्गमा हिँड्न र उहाँलाई समाति राख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियार साथ पालन गर्यौ भने परमप्रभुले यी सबै जातिलाई तिमीहरूको सामुन्नेबाट धपाउनुहुनेछ। तिमीहरूभन्दा ठुला र सामर्थ्य जातिहरूलाई तिमीहरूले हराउनेछौ। तिमीहरूका पाइलाले टेकेको हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेमनानसम्म र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्म तिमीहरूको सिमाना हुनेछ। तिमीहरूको सामु कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नुभए अनुसार तिमीहरू जहीँ गए पनि समस्त देशमा तिमीहरूको भय र त्रास भरिदिनु हुनेछ। हेर,
आज म तिमीहरूको सामु आशिष र अभिशाप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परम प्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ, र परम प्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरू नमानेर तिमीहरूले नजानेका अन्य देवताहरूको पछि लागेर मैले आज आदेश गरेका मार्गबाट तर्क्यौ भने तिमीहरूले श्राप पाउनेछौ। जब परम प्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, तब तिमीहरूले आशिष चाहिँ गरी जिम डाँडामाथि र अभिशाप चाहिँ एबाल डाँडामाथि घोषणा गर्नु। तिमीहरूलाई थाहै छ कि यी डाँडाहरू एर्दनको पारी सडकको पश्चिमपट्टि घाम अस्ताउने दिशातिर आराबामा बस्ने कनानीहरूको देशमा गिलगालको नजिक मोरेको ठुला वृक्षहरूका छेउमा छन्। तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरले दिने हुने देश अधिकार गर्न एर्दन पारी जान लागेका छौ। जब तिमीहरू त्यस ठाउँलाई अधिकार गरी त्यहाँ बसिरहेका हुनेछौ, तब मैले आज तिमीहरूको सामान्य राखेका यी सबै विधि विधानहरू पालन गर्न ख्याल राख। व्यवस्था 12 अध्याय। आराधनाको निम्ति एउटै स्थान। तिमीहरूका पिता पुर्खाहरूका परमप्रभु परमेश्वरले तिमीहरूलाई अधिकार गर्न दिनुभएको देशमा बाँचुन्जेल तिमीहरूले ख्याल राखेर मान्नुपर्ने विधि विधान यिनै हुन्। जुन जातिहरूलाई तिमीहरूले अधिकार गर्नेछौ उनीहरूले आफ्ना देवताहरू पूजा गर्ने उनीहरूका अग्ला डाँडा र हरेक पर्वत फैलिएको रुख मुनिका सबै स्थानहरू तिमीहरूले सम्पूर्ण तवरले नाश गर्नु। उनीहरूका वेदीहरू फुटाइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू आगोमा जलाइदिनु, उनीहरूका देवताहरूका मूर्तिहरू ढालिदिनु र ती ठाउँहरूदेखि उनीहरूका नाउँ निशानै मेटिदिनु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आराधना उनीहरूको पाराले नगर्नु। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्न र स्वयं बास गर्नलाई तिमीहरूका सबै कुलबाट छान्नुहुन्छ, त्यही ठाउँ तिमीहरूले खोज्नु, त्यही ठाउँमा तिमीहरू जाने गर्नु, त्यही नै तिमीहरूले आफ्ना होम बलि बलिदान दशांश र विशेष भेटी भाकल बलि स्वेच्छा बलि र गाई बस्तु र भेडा बाख्राका पहिले बियाएका पशु ल्याउने गर्नु। त्यही नै तिमीहरू र तिमीहरूका परिवारहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने खानपान गर्नेछौ र तिमीहरूले गर्ने सबै काममा आनन्द मनाउनेछौ, कारण परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ। आज हामी प्रत्येकले आफ्नो दृष्टिमा ठिक ठहरिएको कुरा गरे चाहिँ तिमीहरूले नगर्नु, किनकि जुन विश्राम स्थान र उत्तराधिकार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिन लाग्नुभएको छ त्यहाँ तिमीहरू अझ आइपुगेका छैनौ, तर एर्दन पारी परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर त्यहाँ बसोबास गर्छौ, अनि उहाँले तिमीहरूलाई सुरक्षित राखेर चारैतिरका शत्रुहरूदेखि तिमीहरूलाई विश्राम दिनुहुनेछ। तब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँमा मैले तिमीहरूलाई आदेश दिएका तिमीहरूका होम बलि बलिदानहरू तिमीहरूका दशांश विशेष भेटीहरू र तिमीहरूले आफ्ना परमप्रभुको निम्ति भाकल गरेका असल असल थोकहरू ल्याउनु, अनि तिमीहरू तिमीहरूका छोराछोरीहरू कमारा कमारीहरू र तिमीहरूका सहरमा भएका लेबीहरूले जसको आफ्नो निजी हिस्सा वा अंश छैन परमप्रभु तिमीहरूका परमेश्वरको सामु आनन्द मनाउनु। होसियार बस तिमीहरूले आफ्नो होम बलि तिमीहरूले देखेको जुनसुकै ठाउँमा नचढाउनु, तर परमप्रभुले तिमीहरूका कुलबाट छान्नुभएको ठाउँमा मात्रै चढाउनु, मैले आदेश दिएका सबै काम पनि त्यहीँ गर्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार तिमीहरूको कुनै पनि सहरभित्र आफूले चाहे जति पशु मारेर खान सक्छौ, हरिण र मृगको मासु खाए चाहिँ विधिपूर्वक शुद्ध र अशुद्ध व्यक्ति कसैले पनि सो खान सक्छ, केवल रगत चाहिँ नखानु, त्यो पानी चाहिँ भुइँमा पोखाइदिनु, आफ्नो सहरभित्र अन्न नयाँ दाखमद र तेलको दशांश अथवा गाई बस्तु वा भेडा बाख्राको पहिले बियाएको पशु अथवा भाकल गरेको कुनै थोक वा स्वेच्छा बलि वा विशेष बलि तिमीहरूको सहरभित्र तिमीहरूले नखानु।
बरु परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको ठाउँमा उहाँको सामुन्ने तिमी, तिम्रा छोराछोरी, कमारा कमारी र तिमीहरूका सहरभित्र भएका लेबीले ती खानु, अनि तिमीहरूले गर्ने आफ्ना सबै काममा परमप्रभु आफ्ना परमेश्वरको सामु आनन्द मनाउनु। होसियार बस र आफ्नो देशमा रहन्जेल लेबीहरूको व्यवस्था नगर्नु। जब परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार तिमीहरूका सिमानाको वृद्धि गरिदिनुहुनेछ र तिमीहरूलाई मासुको तृष्णा हुनेछ, म मासु खान्छु भन्नेछौ, तब आफूले चाहे जति मासु खाओ। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुभएको ठाउँ टाढा छ भने परमप्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएका गाईबस्तु र भेडा बाख्रा मारेर मैले आदेश दिए चाहिँ आफ्नो सहरभित्र चाहे जति खाओ। हरिण वा मृग खाए चाहिँ ती पनि खानु। विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्ति कसैले पनि ती खान सक्छ, केवल रगत चाहिँ कदापि नखानु, किनकि रगत चाहिँ जीवन हो। तिमीहरूले मासुसँग जीवन खानु हुँदैन, तिमीहरूले त्यो रगत खानु हुँदैन। पानी जे थियो भुइँमा पोखाइदिनु, तिमीहरूले त्यो नखानु र तिमीहरूले परमप्रभुको दृष्टिमा जे ठिक छ त्यो गरेकाले तिमीहरूका भावी सन्तानको भलो होस्। तिमीहरूका समर्पणका थोकहरू र भाकल गरेका थोकहरू लिएर परमप्रभुले छान्नुहुने ठाउँमा जानु। तिमीहरूले आफ्ना होम बलिहरू मासु र रगत दुवै परमप्रभु तिमीहरूका परमेश्वरको वेदीमा चढाउनु। बलिदानको रगत चाहिँ तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको वेदीको छेउमा खन्याइदिनुपर्छ। मासु चाहिँ तिमीहरूले खान सक्छौ। मैले तिमीहरूलाई दिएका विधिहरू मान्नलाई ध्यान देऊ र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे असल र उचित छ सो गरेकाले तिमीहरू र तिमीहरूका भावी सन्तानको भलो होस्। जुन जातिहरूलाई तिमीहरूले आक्रमण गरेर धपाउन लागेका छौ, परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको सामुन्ने नाश गर्नुहुनेछ। तर उनीहरूलाई धपाएर जब तिमीहरू उनीहरूको देशमा बसोबास गर्छौ, तब होसियार बस र उनीहरू नष्ट भएपछि उनीहरूका चालचलनमा तिमीहरू नफस्नु। र यी जातिहरूले आफ्नो देउताको पूजा कसरी गर्थे, हामी पनि त्यसै गर्छौँ भन्दै उनीहरूका देउताहरूको विषयमा चासो नलिनु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको पूजा उनीहरूले गरे चाहिँ नगर्नु, किनकि उनीहरूका देउताहरूको पूजा गर्दा उनीहरूले सब किसिमका घृणित कुरा गर्छन् जुन परमप्रभु घृणा गर्नुहुन्छ। उनीहरू आफ्ना छोराछोरीहरूलाई पनि आफ्ना देउताहरूको लागि आगोमा होम दिन्छन्। जे जति कुराको आज्ञा मैले तिमीहरूलाई दिएको छु ती पालन गर र तिनीहरूमा केही घटबट नगर। व्यवस्था 13 अध्याय। मूर्ति पूजाको विरुद्धमा चेतावनी। तिमीहरूको बीचमा कोही अगम वक्ता वा कोही स्वप्नदर्शी चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूको पछि लागौ र तिनीहरूको पूजा गरौँ भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीका कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु र उहाँमै लीन भइरहनु। तर त्यो अगमवक्ता वा स्वप्नदर्शी मारिनुपर्छ, किनकि दासत्वको देश मिश्रबाट मुक्त गरेर ल्याउनु हुने परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकायो। यसरी तिमीहरूले आफ्नो बीचबाट दुष्टता हटाउनुपर्छ। तिमीहरूका आफ्नै दाजुभाइ छोराछोरी तिम्री प्यारी पत्नी वा घनिष्ठ साथीले पनि तिमीहरूले पुर्खौँदेखि नचिनेका देउताहरूलाई बुझौँ भने तिमीहरूलाई सुटुक्क फकाए भने चाहे तिमीहरूका वरपर बस्ने मानिसहरूका नजिकका देउता हौन वा टाढाका हौन, देशको एक छेउका हौन वा अर्को छेउका, त्यो फुस्लाउनेको कुरा नसुन्नु, त्यसलाई नमान्नु। बरु माया नगरी, ढाकछोप नगरी वा नजोगाई तिमीहरूले त्यसलाई निश्चय नै मारिहाल्नुपर्छ। त्यो कुरा सुन्ने मानिसले नै त्यसलाई मार्न पहिले हात उठाओस्, त्यसपछि सबै मानिसहरूले हात उठाउन्। तिमीहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हान्नु,
किनकि दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमप्रभु परमेश्वरदेखि तिमीहरूलाई त्यसले बहकाउन खोज्यो। यसरी सारा इजरायलीहरू यो सुनेर डराउने छन् र तिमीहरूको बीचमा यस्तो खराबी फेरि कसैले गर्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बस्न दिनुहुने कुनै सहरमा कतिपय दुष्ट मानिसहरू खडा भएर त्यहाँका बासिन्दाहरूलाई कहिले नचिनिएका देउताहरूलाई पूजौँ भनी बहकाएका तिमीहरूले सुन्यौ भने सोधखोज बेरकेरका र राम्ररी जाँच गर्नु र त्यस्तो घृणित काम भएकै रहेछ भनी प्रमाण मिल्यो भने तिमीहरूले त्यस सहरका बासिन्दाहरूलाई अवश्य तरबारले काटेर मार्नु र त्यस सहरलाई सम्पूर्ण तवरले नाश गर्नु, त्यहाँ भएका गाईबस्तु समेत सबैलाई तरबारले मार्नु, त्यहाँका सबै माल मत्ता समेत सहरको मध्य भागमा बटुलेर त्यस सहर र मालमत्तालाई जलाइदिनु। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति त्यो होम बलि जय हुनेछ, त्यो सधैँभरि ध्वस्त रहोस् र त्यसको पुनर्निर्माण नगर्नु। निषेध गरिएको कुनै पनि थोक तिमीहरूले नलानु, परमप्रभुको भयानक क्रोध शान्त हुनेछ। तिमीहरूमाथि दया र करुणा देखाएर तिमीहरूका पिता पुर्खासँग गर्नुभएको प्रतिज्ञा अनुसार उहाँले तिमीहरूको वृद्धि गर्नुहुनेछ, किनभने परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाकारी भएर आज दिएको मेरो आदेश अनुसार तिमीहरू उहाँका सबै आज्ञाहरू पालन गर्छौ र उहाँको दृष्टिमा उचित काम गर्छौ। व्यवस्था 14 अध्याय, शुद्ध र अशुद्ध खानेकुरा। तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका सन्तान हौ, मृतकहरूको लागि तिमीहरूले आफ्नो शरीरमा घाउ नपार्नु, शिरको अगाडिको भाग नखौरनु, किनकि तिमीहरू त परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। परमप्रभुले पृथ्वीमा भएका समस्त मानिस जातिबाट तिमीहरूलाई नै आफ्नो अमूल्य सम्पत्ति हुनलाई चुन्नु भएको छ। तिमीहरूले कुनै घृणित थोक नखानु। तिमीहरूले खानुहुने पशुहरू यिनै हुन्, गोरु, भेडा, बोका, मृग, हरिण, बराट, जङ्गली बोका, पहाडी बोका, चित्तल र पहाडी भेडा। पशुहरूमध्ये दुई भागमा खुर चिरिएका र उग्रनेलाई तिमीहरूले खानु हुन्छ, तर उग्रने र पुरै खुर चिरिएकाहरूमा यी नखानु। उट खरायो, सापान, किनकि यिनीहरू उग्रन्छन् तर यिनीहरूका खुर चिरिएका हुँदैनन्। यी तिमीहरूका लागि विधिपूर्वक अशुद्ध हुन्। सुँगुर पनि अशुद्ध हुन्छ, किनकि त्यसको खुर चिरिएको त हुन्छ तर त्यसले उग्रदैन, ती तिमीहरूका लागि अशुद्ध हुन्। तिनीहरूको मासु नखानु, तिनीहरूको सिनु नछुनु। पानीमा हुने मध्ये पखेटा र कत्ला भएका तिमीहरूले खानुहुन्छ तर पखेटा र कत्ला नहुने तिमीहरूले नखानु, ती तिमीहरूका लागि अशुद्ध हुन्। तिमीहरूले कुनै पनि शुद्ध पंक्षी खानुहुन्छ तर तिमीहरूले खानु नहुने चाहिँ यिनै हुन्, गरुड, गिद्ध र कालो गिद्ध, सबै थरीका रातो चिल र कालो चिल, सबै थरीका काग, ठुलो लाटो कोसेरो, कराउने लाटो कोसेरो र समुद्री चरो, सबै थरीका बाज, सानो लाटो कोसेरो, भुल्का, सेतो लाटो कोसेरो, मरुभूमिको लाटो कोसेरो, माछा खाने चिल, जल कौवा, सारस, हर थरीका बकुल्ला, फाप्रे चरो र चमेरो। बथान बथानमा उड्ने सबै किरा तिमीहरूको लागि अशुद्ध हुन्, ती नखानु, तर पखेटा भएका सबै शुद्ध प्राणी तिमीहरूले खानुहुन्छ। जे मरिसकेको भेट्टाउँछौ त्यो तिमीहरूले नखानु। तिमीहरूका सहरमा बस्ने परदेशीलाई त्यो दिन सक्छौ र त्यसले त्यो खाए हुन्छ, अथवा त्यो तिमीहरूले कुनै विदेशीलाई बेच्न सक्छौ, तर तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको लागि एक पवित्र जाति हौ। बाख्राको पाठो माउको दुधमा पकाउनु, विधिपूर्वक दशांश दिने निर्देशन। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग राख्न नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुन्छ त्यही आफ्ना अन्न, दाखमद र तेलको दशांश र आफ्ना गाईबस्तु र भेडा बाख्राका पहिले बियाएका बच्चा उहाँको सामुन्ने खानु। यसरी नै तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँ मान्न सिक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनकि तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नु भएको आफ्नो नाउँको वासस्थान साह्रै टाढा छ भने आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूका परमेश्वरले चुन्नुभएको स्थानमा जानु।
आफ्नो इच्छा अनुसार गाईवस्तु, भेडा, दाखमद वा अरू मद जे भए पनि त्यही पैसाले किनेर आफ्नो परिवार सहित तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको सामु खाएर आनन्द मनाउनु। तिमीहरूका सहरमा बस्ने लेबीहरूलाई नबिर्सनु, किनकि तिनीहरूका आफ्ना केही हिस्सा वा अंश हुँदैनन्। प्रत्येक 3 वर्षको अन्त्यमा वर्षको उब्जनीको सबै दशांश सहरको ढुकुटीमा थन्क्याउनु। के तिमीहरूसित सहरमा बस्ने केही हिस्सा वा अंश नहुने लेबीहरू र परदेशी टुहुरा टुहुरी र विधवाहरू आएर अगौँजेल खाउन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका सबै काममा तिमीहरूलाई आशिष देऊन्। व्यवस्था 15 अध्याय, कर्जा माफीको वर्ष। प्रत्येक 7 वर्षको अन्त्यमा कर्जा माफीको समय राख्नुपर्छ। त्यो यसरी गरिनेछ, हरेक ऋणदाताले आफ्नो नाता भाइ इजरायललाई दिएको ऋण छोडिदियोस्, त्यसले आफ्नो स्वदेशी दाजुभाइलाई ऋण फर्काउन बाध्य नगरोस्, किनकि परमप्रभुको कर्जा माफीका समयको घोषणा भएको छ। परदेशीलाई चाहिँ कर गरेर माग्न सक्छौ, तर तिमीहरूका दाजुभाइको ऋण माफी देऊ। मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरूमा कोही गरिब हुने छैन, किनभने तिमीहरूको अधिकारमा दिनुहुने देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई प्रशस्त आशिष दिनुहुनेछ। आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैनन्। यदि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइ प्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति चाहिन्छ सापट दिनु। होसियार कसैले कर्जा माफीको साल आउनै लाग्यो भन्ने कुभावना मनमा राखेर आफ्नो गरिब दाजुभाइलाई गुहार गर्न इन्कार गर्यो भने त्यस गरिबले परमप्रभु कहाँ तिम्रो विरुद्ध आवाज उठाउनेछ र तिमीलाई पापको दोष लाग्नेछ। तिमीहरूले त्यसलाई निसङ्कोच दिनु, त्यसलाई दिँदा तिमीहरूको मनमा कष्ट नहोस्, किनकि यही कारणले नै परमप्रभु तिमीहरूका परमेश्वरले सबै काममा र तिमीहरूले हात हाल्ने हरेक कुरामा तिमीहरूलाई आशिष दिनुहुनेछ। देशमा गरिब सधैँ हुनेछन्, यसै कारण म तिमीहरूलाई आज्ञा दिँदैछु, आफ्ना भाइ बन्धु र आफ्ना देशमा भएका गरिब दरिद्र हुनेहरूलाई उद्धार चित्तले दिनु। कमारा कमारीलाई मुक्ति दिने विधि। यदि तिमीहरूको कोही यहुदी भाइ बहिनीले तिमीहरूको हातमा आफैलाई बेच्छ, त्यसले 6 वर्ष तिमीहरूको सेवा गर्यो भने 7औं वर्ष त्यसलाई मुक्त भएर जान दिनु। त्यो मुक्त भएर जाँदा त्यसलाई रित्ते हात नपठाउनु, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभए अनुसार आफ्ना भेडा बाख्रा खला र दाखको कोलबाट प्रशस्तसँग दिएर त्यसलाई पठाउनु। मिश्रमा तिमीहरू कमारा हुँदा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुराको सम्झना गर। त्यही कारणले आज म तिमीहरूलाई यी आदेश दिँदैछु, तर तिमीहरूको कमारोले तिम्रो र तिम्रो परिवारलाई माया गरी तिमीहरूसँग खुसी भएर तिमीलाई र तपाईँहरूबाट म जान चाहन्न भन्यो भने एउटा सुतारो लिएर त्यसको कानको लोथी ढोकामा लगाएर छिन्नु, र त्यो जीवनभरि तिमीहरूको कमारो हुनेछ। आफ्नो कमारीलाई पनि त्यसै गर्नु। पहिले बियाएका पशुहरू, त्यसलाई मुक्त भएर जान दिँदा गाह्रो नमान्नु, किनकि ज्यालादारी नोकरले लिने ज्यालाको दोब्बर मूल्यको काम त्यसले 6 वर्षमा गर्यो, अनि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सबै काममा आशिष दिनुहुनेछ। तिमीहरूका गाईवस्तु र भेडा बाख्राका पहिले बियाएको हरेक बाछो वा पाठो परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति अलग गर्नु। आफ्नो गाईवस्तुको पहिले बियाएकाबाट केही काम नलिनु र आफ्ना पहिले बियाएका भेडाको ऊन नकत्रनु। जुन स्थान परमप्रभुले चुन्नुहुन्छ त्यहाँ तिमीहरूले आफ्नो परिवारसँग
हरेक वर्ष परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने त्यो खानु। कुनै पशु लङ्गडा वा अन्ध भए अथवा अरू कुनै प्रकारको खोट त्यसमा भए त्यसलाई परमप्रभु आफ्ना परमेश्वरको लागि बलि नगर्नु। आफ्नो सहरमै त्यो खानु। हरिण वा मृगको मासु खाए चाहिँ विधिपूर्वक शुद्ध वा अशुद्ध व्यक्तिले त्यो खान सक्छ। केवल त्यसको रगत चाहिँ नखानु। त्यो पानी चाहिँ भुइँमा पखाइदिनु। व्यवस्था 16 अध्याय निस्तार चाड। आबिब महिनाको सम्झना राखेर परमप्रभु आफ्ना परमेश्वरको निस्तार चाड मान्नु। किनभने आबिब महिनामै उहाँले तिमीहरूलाई राति मिश्रबाट निकाली ल्याउनु भयो। जुन ठाउँ परमप्रभुले आफ्नो नाउँको निम्ति वासस्थान बनाउन छान्नुहुन्छ त्यही नै परमप्रभु आफ्ना परमेश्वरको निम्ति भेडा बाख्रा र गाई वस्तुबाट निस्तार चाडको बलि चढाउनु। खमिर हालेको रोटीसँग त्यो नखानु। 7 दिनसम्म अखमिरी रोटी खानु त्यो कष्टको रोटी हो। किनभने मिश्रबाट तिमीहरू हतार हतार गरी आयौ। मिश्रबाट निक्लेर आएको तिमीहरूले जीवनभरि सम्झना राख्नलाई यो खानु परेको हो। 7 दिनसम्म तिमीहरूको देशभित्र आफूसँग भएका कुनै खमिर नभेटियोस्। तिमीहरूले पहिलो दिनको बेलुकी बलि चढाएको पशुको मासु रातभरि राखेर बिहानसम्म नरहोस्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने जुनसुकै सहरमा निस्तार चाडको बलि नचढाउनु। तर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थानको निम्ति छान्नुहुने ठाउँमा नै सूर्यास्तको समयमा तिमीहरू मिश्रबाट प्रस्थान गरेको बेलामा निस्तार चाडको बलि चढाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा त्यो पोलेर खानु र बिहान फर्केर आआफ्नो पालमा जानु। 6 दिनसम्म अखमिरी रोटी खानु अनि 7औं दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति एउटा सभा राख्नु। त्यस दिन केही काम नगर्नु। साताहरूको चाड। पाकेको बाली काट्न सुरु गर्ने समयदेखि सात साता गर्नु। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूको चाड मान्नु। परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको वासस्थान बनाउन छान्नुहुने ठाउँमा तिमीहरूका छोराछोरी कमरा कमारी सहरभित्रका लेबीहरू विदेशीहरू टुहुरा टुहुरीहरू र तिमीहरूको माझमा बस्ने विधवाहरू सबैले आफ्नो परमेश्वरको सामु आनन्द मनाउनु। याद राख तिमीहरू मिश्रमा कमारा कमारी थियौ र यी विधिहरू होसियारीसँग पालन गर। छाप्रोबासको चाड। आफ्नो खला र दागको कोलबाट सबै कुरा बटुलिसकेपछि तिमीहरूले 7 दिनसम्म छाप्रोबासको चाड मान्नु। तिमीहरू तिमीहरूका छोराछोरी कमारा कमारी र तिमीहरूका सहरमा बस्ने लेबीहरू विदेशीहरू टुहुरा टुहुरी र विधवाहरू सबैले चाड मानेर आनन्द मनाउनु। परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा 7 दिनसम्म उहाँको निम्ति चाड मान्नु। किनभने उहाँले नै तिमीहरूका उब्जनी र कामकाजमा तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको आनन्द पूरा हुनेछ। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन्। अखमिरी रोटीको चाडमा साताहरूको चाडमा र छाप्रोबासको चाडमा परमप्रभुको सामु कोही रित्ते हात देखा नपरोस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। न्यायकर्ताहरू। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने तिमीहरूका सबै सहरहरूमा आआफ्नो कुल अनुसार न्यायकर्ता र अधिकारीहरू तिमीहरूले नियुक्त गर्नु। तिनीहरूले मानिसहरूको निष्पक्ष इन्साफ गर्नेछन्। न्याय भ्रष्ट नगर पक्षपात नगर घुस नल्याऊ किनकि घुसखोरीले समझदारका आँखा बन्द गरिदिन्छ र धर्मी जनको वचन बङ्गाइदिन्छ। न्यायलाई पछ्याऊ न्यायलाई मात्र ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देश अधिकार गरेर तिमीहरू जीवित रहन सक। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति बनाएको वेदीको छेउमा असेरा देवीको काठको खम्बा खडा नगर्नु। तिमीहरूले कुनै चोखा ढुङ्गा खडा नगर्नु कारण ती सबै परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। व्यवस्था 17 अध्याय अरू देवताहरूको पूजा नगर्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै खोट अथवा दाग लागेको गोरु अथवा भेडा बलि नगर्नु किनभने उहाँको निम्ति त्यो घृणित हो।
परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने कुनै सहरमा तिमीहरूको बीचमा बस्ने कोही स्त्री वा पुरुषले अरू देवताहरू वा घाम जुन वा आकाशका ताराहरूको सेवा पूजाद्वारा परमप्रभु तिमीहरूका परमेश्वरको करार भङ्ग गरी उहाँको नजरमा दुष्ट काम गरेको तिमीहरूले चाल पायौ भने तिमीहरूले त्यसको राम्ररी सोधखोज गर्नुपर्छ। यदि त्यो सत्य रहेछ र यस्तो घृणित काम इजरायलमा भएकै रहेछ भने यस्तो दुष्ट काम गर्ने पुरुष वा स्त्रीलाई सहरको मूल ढोकामा ल्याई ढुङ्गाले हानेर मार्नु, मारिने व्यक्तिलाई दुई वा तीन साक्षीको गवाईमा मात्रै मार्नु, एउटै साक्षीको गवाईमा कसैलाई नमार्नु, त्यसलाई मार्न साक्षीहरूले नै सबैभन्दा पहिले हात उठाउन्, त्यसपछि अरू मानिसहरूले हात उठाउन्। तिमीहरूले आफ्नो बीचबाट दुष्टतालाई खत्तम गर्नुपर्छ। मुद्दा मामिलाहरू, कुनै हत्याकाण्ड, कानुनी विवाद वा कुटपिटका मामिला छिनाफाना गर्नु तिमीहरूलाई गाह्रो पर्यो भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा जानु, पुजारीहरू कहाँ जानु जो लेबी हुन् र तिनीहरूलाई सोध्नु अनि तत्कालीन न्यायकर्ता कहाँ गएर परामर्श लिनु। परमप्रभुले छान्नुहुने ठाउँमा तिनीहरूले तिमीहरूलाई दिएका निर्देशन अनुसार सबै कुरा गर्नलाई ध्यान दिनु, तिनीहरूले सिकाएको व्यवस्था र दिएका निर्णय अनुसार तिमीहरूले गर्नु, तिनीहरूले तिमीहरूलाई भनेका कुराहरूबाट दायाँ बायाँ नलाग्नु, सेखी गरेर त्यहाँ परमप्रभु तिमीहरूका परमेश्वरको सेवामा उपस्थित रहने पुजारी वा न्यायकर्ताको अपमान गर्ने मानिसलाई तिमीहरूले मार्नु। तिमीहरूले यसरी इजरायलबाट खराबीलाई खत्तम गर्नुपर्छ। सबै मानिसहरूले यो सुन्नेछन् र डराउनेछन् अनि फेरि अपमान गर्ने छैनन्। राजाको चुनाव र कर्तव्य। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा पुगेर त्यो अधिकार गरी त्यहाँ बसोबास गर्न लागेपछि हाम्रा वरपरका सबै जातिहरूले गरे चाहिँ हामी पनि हामीमाथि एउटा राजा नियुक्त गरौँ भनी भन्यौ भने परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुभएको व्यक्तिलाई नै तिमीहरूले निश्चय गरेर आफ्नो राजा मान्नु। तिनी तिमीहरूका दाजुभाइ मध्येबाटका एकजना हुनुपर्छ। एउटा विदेशीलाई तिमीहरूमाथि नखटाउनु जो चाहिँ एउटा इजरायली भाइ होइन। ती राजाले असङ्ख्य घोडाहरू नबटुलुन् वा अझ धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउन्, किनभने त्यो बाटो फेरि फर्केर नजानु भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। तिनले आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून्, नत्र त तिनको मन बरालिने छन्। तिनले आफ्नो निम्ति सुन चाँदीको थुप्रो पनि नलगाउन्। जब तिनी आफ्नो राज सिंहासनमा बस्छन् तब पुजारीहरू जो लेबी हुन् तिनीहरूसित भएको व्यवस्थाको एक प्रति नकल एउटा पुस्तकमा तिनले उतारुन्। त्यस व्यवस्थाका सबै कुरा र यी विधिहरू होसियारी साथ पालन गर्नलाई सो पुस्तक तिनीसँग रहोस् र तिनले आजीवन सधैँ पढुन्, ताकि तिनले परमप्रभु आफ्ना परमेश्वरको डर मान्न सिकुन्। तिनले आफैलाई आफ्ना दाजुभाइहरू मतभन्दा श्रेष्ठ नठानुन् र व्यवस्थाबाट तर्केर दाहिने वा देबे नलागुन्। यसरी तिनी र तिनका सन्तानले लामो समयसम्म इजरायलमा तिनको राज्यमाथि शासन गर्नेछन्। व्यवस्था 18 अध्याय। पुजारी र लेबीहरूले पाउनुपर्ने भाग। पुजारीहरू जो लेबी हुन् वास्तवमा सारा लेबी कुलको इजरायलीहरूसँग कुनै भाग वा अंश हुने छैन। परमप्रभुलाई आगोद्वारा चढाइएका बलिहरू खाएरै तिनीहरूले गुजारा गरून्, किनकि तिनीहरूले पाउने अंश त्यही हो। तिनीहरूका दाजुभाइका बीचमा तिनीहरूको कुनै अंश हुने छैन। परमप्रभुको प्रतिज्ञा अनुसार उहाँ नै तिनीहरूको अंश हुनुहुन्छ। गोरु वा भेडाको बलि चढाउने मानिसहरूबाट पुजारीहरूले पाउनुपर्ने भाग यही हो। कुम, बङ्गाराका दुवै भाग वा आन्द्रा भुँडी, अन्न, नयाँ दाखमद र तेलको प्रथम उब्जनी र भेडाको पहिलो ऊन तिमीहरूले उनीहरूलाई दिनुपर्छ, किनभने उहाँको नाउँमा खडा भएर सधैँ सेवा गर्नलाई परमप्रभु तिमीहरूका परमेश्वरले सबै कुलहरू मध्येबाट लेबी कुललाई नै छान्नुभएको छ। इजरायलको कुनै सहरमा बसेका एकजना लेबी निक्लेर परमप्रभुले छान्नुहुने ठाउँमा उत्सुकतापूर्वक आए भने त्यहाँ परमप्रभुको अघि सेवा गर्ने सबै लेबी दाजुभाइहरूले झैँ तिनले पनि परमप्रभु आफ्ना परमेश्वरको नाममा सेवा गरून्। आफ्नो परिवारका सम्पत्तिको बिक्रीबाट पैसा पाए पनि तिनले तिनीहरूसँग बराबर उपहार पाउनेछन्। घृणित
कार्यहरू। परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू देखासिखी नगर्नु। आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, शकुन अपशकुन बताउने, जोखना हेर्ने, जादुगरी गर्ने, टुनामुना गर्ने, मृतकसँग सल्लाह लिने बिजुवा वा झाँक्री तिमीहरूका बिचमा कोही नहोस्। यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यो घृणित रीति तिथिहरूको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूको सामुबाट निकालिदिनु हुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने तिमीहरू निर्दोष हुनुपर्छ। मोसा जस्तै एकजना अगमवक्ता, तिमीहरूले अधिकार गर्ने जातिहरू जोखना हेर्ने र जादुगुरी गर्नेहरूका कुरा सुन्छन्, तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई चाहिँ यसो गर्न निषेध गर्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका आफ्नै दाजुभाइ मध्येबाट म जस्तै एकजना अगमवक्ता तिमीहरूको निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनको कुरा सुन्नु, किनकि अब उपरान्त परमप्रभु हाम्रा परमेश्वरको स्वर सुन्न नपरोस् र यो डरलाग्दो अग्नि कहिले हेर्न नपरोस्, नत्र त हामी मर्नेछौँ भनी होरे पर्वतमा सभाको दिन परमप्रभु तिमीहरूका परमेश्वरसँग तिमीहरूले यही बिन्ती गरेका थियौ। परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूले ठिकै भनेका छन्। तिनीहरूका निम्ति तिनीहरूका दाजुभाइ मध्येबाट त जस्तै म एकजना अगमवक्ता खडा गर्नेछु। म मेरो वचन तिनको मुखमा हालिदिनेछु र मैले आज्ञा गरेका सबै कुरा तिनले तिनीहरूलाई भन्नेछन्। ती अगमवक्ताले मेरो नाउँमा भनेका मेरा वचनहरू नसुन्नेको लेखा म लिनेछु, तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मारिनुपर्छ। तिमीहरू आफैलाई सोधौला, कुनै वचन परमप्रभुद्वारा बोलिएको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भनी त्यो परमप्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो। तिमीहरू त्यसदेखि नडराउनु। व्यवस्था 19 अध्याय शरण नगरहरू। परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई नाश गर्नुभए, उनीहरूको देश तिमीहरूको अधिकारमा दिनुभएपछि जब तिमीहरूले उनीहरूलाई बाहिर धपाएर उनीहरूका सहर र घरहरूमा बसोबास गर्छौ, तब परमप्रभु परमेश्वरले अधिकारमा दिन लाग्नुभएको देशमा तिनवटा सहरहरू तिमीहरूले अलग गर्नु। परमप्रभु परमेश्वरले तिमीहरूको अधिकारमा दिन लाग्नु भएको देशलाई तीन भागमा विभक्त गरेर ती सहरहरूमा जाने बाटाहरू पनि तयार गर्नु र ज्यान मारा त्यहाँ भागेर जान सकोस्। कसैलाई मारेर आफ्नो ज्यान बचाउनलाई त्यहाँ भाग्ने मानिसको विषयमा नियम यो हो, जसले आफ्नो छिमेकीलाई दुश्मनी नभई नचाहेरै मार्दछ, जस्तै एकजना मान्छे वनमा आफ्नो छिमेकीसँग दाउरा काट्न जाँदा रुख ढाल्नलाई बन्चरो चलाउँदा बन्चरो बिँडबाट फुस्केर त्यस छिमेकीलाई लाग्छ र त्यो मर्छ। त्यो मानिस यी सहरहरूमध्ये एउटामा भाग्न सक्छ र त्यसले आफ्नो ज्यान बचाउन सक्छ, नत्र त बाटो लामो भयो भने रगतको बदला लिनेले तातो रिसमा त्यसलाई खेदेर बाटैमा फेला पारेर त्यसलाई मार्न सक्छ। वास्तवमा त त्यो मारिने योग्यको थिएन, किनकि रिस राग बिना नै त्यसले छिमेकीलाई त्यसो गरेको थियो। यसै कारण आफ्नो निम्ति तिनवटा सहर अलग गर्नु भनी म तिमीहरूलाई आज्ञा दिँदैछु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गरी सधैँ उहाँको मार्गमा हिँडेर मैले आज तिमीहरूलाई आज्ञा गरेका नियमहरू तिमीहरूले होसियारीसँग पालन गरेका हुनाले, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभए अनुसार जब तिमीहरूका मुलुकको वृद्धि गरी प्रतिज्ञाको सम्पूर्ण देश दिनुहुन्छ, तब तिमीहरूले अरू पनि तिनवटा सहरहरू थप्नुपर्छ। यो गर, नत्र त परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका अधिकारमा दिनुहुने देशमा निर्दोषको रगत बग्नेछ र त्यसको दोष तिमीहरूलाई नै लाग्नेछ। तर कुनै मानिसले रिस रागै राखी आफ्नो छिमेकीलाई ढुकेर हिर्काइ मारेर त्यो ती सहरहरूमध्ये एउटामा भाग्यो भने त्यसकै नगरका धर्मगुरुहरूले
मान्छे पठाई त्यसलाई त्यहाँबाट झिकाएर रगतको बदला लिनेको हातमा मर्नलाई सुम्पिदेऊन्। त्यसलाई नटिठ्याउनु, इजरायलबाट निर्दोषको हत्याको दोष हटाओ ताकि तिमीहरूको कल्याण होस्। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा तिमीहरूको निज भागमा पर्खालहरूले तोकिदिएको सिमाना नागेर छिमेकीको सात सिमानाको ढुङ्गो नहटाउनु। साक्षीको नियम। कसैको दोष वा अपराधमा एकजना मात्र साक्षीको बयानको आधारमा कसैलाई दण्ड नदिनु। दुई वा तीन साक्षीको बयानद्वारा मात्रै अभियोग कायम गर्न सकिन्छ। कसैमाथि दोषारोपण गर्न कोही दुष्ट मानिस खडा भयो भने वादी र प्रतिवादी दुवै तत्कालीन पुजारी र न्यायकर्ताका सामुन्ने परमप्रभुको अघि आउनुपर्छ। तब न्यायकर्ताहरूले तिनीहरूलाई राम्ररी केयरकार गर्नुपर्छ। यदि साक्षी झुटो रहेछ र आफ्नो भाइको विरुद्धमा झुटो बयान दिएको रहेछ भने त्यसले आफ्नो भाइमाथि जे गर्ने विचार गरेको थियो त्यसलाई त्यसै गर्नु। तिमीहरूले आफ्नो मध्येबाट खराबीलाई हटाउनुपर्छ। यो सुनेर अरूहरू डराउने छन्। त्यसपछि तिमीहरूको बिचमा यस्तो खराबी कहिले हुने छैन। तिमीहरूले नटिठ्याउनु। ज्यानको साटो ज्यान, आँखाको साटो आँखा, दाँतको साटो दाँत, हातको साटो हात र गोडाको साटो गोडा हुनेछ। व्यवस्था 20 अध्याय। युद्ध सम्बन्धी नियमहरू। तिमीहरू युद्धमा जाँदा शत्रुहरूसँग तिमीहरूका भन्दा असङ्ख्य घोडा, रथ र विशाल सेना देखेर उनीहरूसँग नडराओ, किनभने तिमीहरूलाई मिश्रबाट निकाली ल्याउनुहुने परमप्रभु आफ्ना परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। युद्धमा जान अघि पुजारीहरूले सेनाको सामु गएर यसो भन्नुपर्छ, हे इजरायली हो, सुन, आज तिमीहरू तिमीहरूका शत्रुका विरुद्धमा लडाईँ गर्न जाँदैछौ। फितलो मन नगर, नडराओ, नआत्तियो, उनीहरूका सामान्य भयभीत नहो, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुका विरुद्धमा तिमीहरूको निम्ति लडेर तिमीहरूलाई विजयी तुल्याउन साथसाथ जानुहुन्छ। तब अधिकृतहरूले मानिसहरूलाई भनुन्, घर निर्माण गरेर अर्पण गर्न नपाएको यहाँ कोही छ भने त्यो आफ्नो घरमा फर्केर जाओस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यसको घर अर्पण गर्नेछ। दाखबारी लगाएर त्यसको फल उपभोग गर्न नपाएको यहाँ कोही छ भने त्यो घर फर्कोस्। त्यो लडाईँमा मारियो भने अर्को मानिसले त्यो उपभोग गर्नेछ। कसैले भर्खर मर्गनी गरेकी केटीलाई भित्र्याउन पाएको छैन भने त्यो आफ्नो घरमा फर्कोस्। त्यो लडाईँमा मारियो भने अर्को मान्छेले त्यसलाई लैजाला। अनि अधिकृतहरूले आफ्नोहरूलाई यसो पनि भनुन्, यहाँ कोही डरपोक र काँतर छ भने त्यो आफ्नो घर फर्कोस्, किनभने त्यसको कारणले त्यसका दाजुभाइहरूले हरेस खानेछन्। अधिकृतहरूले मानिसहरूलाई सम्बोधन गरिसकेपछि तिनीहरूले मानिसहरूका सेना नायकहरू नियुक्त गरून्। लडाइँ गर्न कुनै सहरको नजिक पुगेपछि पहिले तिमीहरूले त्यसका मानिसहरूका अघि शान्तिको प्रस्तावना राख्नु। यदि उनीहरूले शान्ति प्रस्तावना स्वीकार गरेर उनीहरूका मूल ढोकाहरू खोलिदिए भने त्यसमा भएका सबै मानिसहरूलाई बेगार काममा लगाउनु र उनीहरूले तिमीहरूका निम्ति काम गर्नुपर्छ। तर उनीहरूले तिमीहरूसित शान्ति सम्बन्ध नराखेर लडाइँ गर्ने इच्छा गर्छन् भने त्यस सहरलाई घेर। परमप्रभु तिमीहरूका परमेश्वरले त्यो सहर तिमीहरूलाई सुम्पिदिनु भएपछि त्यहाँका सबै पुरुषहरूलाई तरबारले काटेर मार। तर स्त्री, केटाकेटी, गाईबस्तु र त्यस सहरमा भएका अरू सारा थोक तिमीहरूका जितका मालस्वरूप लिन सक्छौ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका शत्रुबाट दिनुभएका लुटका माल तिमीहरूले उपभोग गर्न सक्छौ। तिमीहरूदेखि टाढा रहेका सबै सहरहरूलाई मात्र त्यसो गर्नु, छेउछाउका जातिहरूलाई सहरहरूलाई होइन। तर परमप्रभु तिमीहरूका परमेश्वरले उत्तराधिकार स्वरूप दिनुहुने यी जातिका सहरहरूमा चाहिँ कुनै प्राणीलाई जीवित नछोड्नु। तर परमप्रभु तिमीहरूका परमेश्वरले आज्ञा गर्नुभए बमोजिम हित्ती, एमोरी, कनानी, परिजी, हिब्बी र एबुसीहरूलाई तिमीहरूले बिल्कुलै नाश गर्नु, नत्र त उनीहरूले आफ्ना देवताहरूको पूजामा गर्ने सबै घृणित काम तिमीहरूलाई सिकाउनेछन् र परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा तिमीहरूले पाप गर्नेछौ।
जब तिमीहरू कुनै सहर लिन त्यसको विरुद्धमा लडाइँ गरेर त्यस सहरलाई धेरै दिनसम्म घेरी राख्छौ, तब तिमीहरूले त्यसका रुखहरू नकाट्नु, किनकि तिमीहरूले तिनका फल खान सक्नेछौ। यसकारण ती काटेर नढाल्नु, के जङ्गलका रुखहरू मानिसहरू हुन् र तिमीहरू ती घेरेर नष्ट गर्छौ, तर फल दिने रुख होइन रहेछ भनेर थाहा पाएपछि मात्र तिमीहरूले ती रुख ढाल्न सक्छौ। तिमीहरूसित युद्ध गर्ने सहर परास्त नभएसम्म घेरा हाल्ने काममा ती प्रयोग गर्न सक्छौ। व्यवस्था 21 अध्याय अज्ञात हत्या। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशको कुनै मैदानमा लास फेला पर्यो र हत्याराको निदो भएन भने धर्मगुरुहरू न्यायकर्ताहरू गएर लासदेखि कुन चाहिँ सहर निकटतम छ सो पत्ता लगाउन्। उक्त सहरका धर्मगुरुहरूले काममा नलगाएको र जुवा नहालेको एउटा कोरेली लिएर त्यसलाई नजोतिएको र बिउ नछरेको उपत्यकामा कुनै खोलानिर लगेर त्यसको घाँटी भाँचिदिनु। तब परमप्रभु परमेश्वरको सेवा गर्न र उहाँको नाउँमा आशीर्वाद दिन र हरेक झैँ झगडा मिलाइदिने कामको निम्ति उहाँले छान्नु भएको हुनाले लेबीका सन्तानका पुजारीहरू त्यहाँ आउन्। त्यस लासको निकटतम सहरका सबै धर्मगुरुहरूले खोलामा घाँटी भाँचेका कोरलीमाथि आफ्नो हात धोउन्। तिनीहरूले यसो भनुन्, यो हत्या हाम्रो हातले गरेको होइन, न त हाम्रा आँखाले त्यो हुँदै गरेको देखे। हे परमप्रभु, तपाईँले छुटकारा दिनुभएको तपाईँको प्रजा इजरायलको निम्ति यो प्रायश्चित ग्रहण गर्नुहोस् र आफ्नो प्रजा इजरायललाई यो निर्दोषका हत्याको दोष नलागोस् अनि यो हत्याको प्रायश्चित पुरा हुनेछ। यसरी परमप्रभुको दृष्टिमा तिमीहरूले उचित काम गरेकाले आफ्नो बीचबाट त्यो निर्दोषका हत्याको दोष हटाउनेछौ। युद्ध सम्बन्धी स्त्री सम्बन्धी नियम। युद्धबन्दी स्त्री सम्बन्धी नियम। तिमीहरूका शत्रुहरूका विरुद्धमा युद्धमा जाँदा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका हातमा शत्रुहरू सुम्फेर उनीहरूलाई युद्धबन्दी बनाइ ल्याउँदा कैदीहरूमध्ये कुनै एउटी सुन्दरी स्त्रीलाई तिमीले देखेर मन परायो भने तिमीले त्यसलाई पत्नी बनाउन सक्छौ। त्यसलाई आफ्नो घरमा लैजाऊ र त्यसलाई आफ्नो कपाल खौरन र नङ काट्न लगाऊ र कैदमा पर्दा त्यसले लगाएको लुगा फेर्न लगाऊ। तिम्रो घरमा बसी पुरा एक महिनासम्म त्यसले आफ्नो बुबा आमाको निम्ति बिलाप गरेपछि तिमी त्यस कहाँ जान सक्छौ र त्यसको पति बन्न सक्छौ र त्यो तिम्री पत्नी हुन्छ। पछि त्यो स्त्री तिमीलाई मन परेन भने त्यसलाई जहाँ इच्छा लाग्छ जान देऊ। तिमीले त्यसलाई बेच्नु हुँदैन वा त्यसलाई कमारीलाई जस्तो व्यवहार गर्नु हुँदैन, किनकि तिमीले त्यसको सत्तित्व नष्ट पारेका छौ। जेठो अधिकार। यदि कुनै मान्छेका दुई पत्नी छन्, एउटी प्रिय र अर्की अप्रिय, र ती दुवैबाट छोरा हुँदा मन नपर्नेले चाहिँ जेठो जन्माई भने अंशभण्डार लाउँदा मन पर्नेको छोरो भनेर मन नपर्नेको खास जेठो छोरोलाई उछिनेर बुबाले कान्छालाई अधिकार दिन पाउने छैन, तर त्यसले मन नपर्नेको छोरोलाई नै आफ्नो सबै धन सम्पत्तिको दोब्बर भाग दिएर जेठो हो भनी मान्यता दियोस्। किनभने त्यो चाहिँ त्यसको बुबाका शक्तिको पहिलो फल हो। जेठो अधिकार त्यसको नै हुनेछ। दुष्ट छोराको सजाय। आफ्ना आमा बुबाको आज्ञा पालन नगर्ने कुनै अटेरी बदमास छोरालाई ताडना दिँदा पनि तिनीहरूको कुरा मान्दैन भने त्यसका आमा बुबाले त्यसलाई समातेर सहरका धर्मगुरुहरू कहाँ सहरको मूल ढोकामा लैजाउन्। तिनीहरूले सहरका धर्मगुरुहरूलाई यसो भनुन्, यो हाम्रो छोरो ढिट र बदमास छ, त्यसले हाम्रो आज्ञा पालन गर्दैन, यो लफङ्गो र मतवाला हो। तब त्यस सहरका सबै पुरुषहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हानुन्। तिमीहरूले आफ्नो बीचबाट दुष्टता हटाउनु र सारा इजरायलीहरू यो सुनेर डराउने छन्। कुनै मानिसले प्राणदण्ड पाउने पाप गर्दा तिमीहरूले त्यसलाई मारेर त्यसको शरीर रुखमा झुन्ड्यायौ भने त्यसको लास रातभरि रुखमा झुन्ड्याएर नराख्नु, तर त्यही दिन त्यसलाई गाडिहाल्नु, किनभने जो झुन्डाइन्छ त्यो परमेश्वरबाट श्रापित हुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देश अशुद्ध नपार।
व्यवस्था 22 अध्याय विविध नियमहरू। आफ्नो दाजुभाइको गोरु वा भेडा यताउता लागेको देखेर पनि नदेखेको जस्तै नगर, त्यसलाई तिम्रो दाजुभाइ कहाँ लगिदेऊ। तर त्यो भाइ नजिक बस्दैन वा तिमीले त्यसलाई चिनेका छैनौ भने त्यसको पशुलाई त्यो खोज्न नआएसम्म सो आफ्नो घरमा ल्याएर राख, त्यसपछि त्यो पशु भाइलाई फर्काइदेऊ। आफ्नो दाजुभाइको गदा वा लुगा वा त्यसले हराएको जेसुकै पायो भने त्यसै गर्नु र चुप लागेर नबस्नु। आफ्नो दाजुभाइको गदा वा गोरु बाटोमा लोटेको देखेर पनि नदेखेको जस्तै नगर, तर त्यसलाई उठाउन भाइलाई मद्दत गर। पुरुषले लाउने लुगा स्त्रीले लाउनु हुँदैन र स्त्रीको लुगा पनि पुरुषले लाउनु हुँदैन। यसो गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। बाटोको छेउमा रुख अथवा भुइँमा कतै बचारा वा फुलमा माउ बसिरहेको गुँड भेट्यो भने बचारासँगै माउलाई नलैजाऊ। माउलाई छोडेर बचारा तिमीहरू लान सक्छौ। त्यसो गर्नु ताकि तिमीहरूलाई कल्याण होस् र तिमीहरूको आयु लामो होस्। नयाँ घर बनाउँदा छतमा चारैतिर बार लगाओ र त्यसबाट कोही मान्छे लोट्यो भने मृत्युको दोष तिमीहरूको घरलाई लाग्ने छैन। दाखबारीमा दुई किसिमका बिउ नलगाओ, नत्र त तिमीहरूले त्यसो गर्यो भने तिमीहरूले लगाएको बिउ मात्र होइन तर दाखको उब्जनी समेत दुवै अशुद्ध हुनेछ। गोरु र गदा सँगै नारेर जोत्नु हुँदैन। ऊन र सुती मिसाएर बुनेको लुगा लगाउनु हुँदैन। तिमीहरूले लाउने लुगाको चारै कुनामा झुम्का लगाओ। विवाह सम्बन्धी नियम। कसैले विवाह गरेर पत्नी कहाँ जाँदा त्यसलाई ठिक लागेन र बदनाम गराउने नियतले स्त्रीलाई कुकर्मको दोष लगाउनलाई मैले ल्याएकी पत्नीसँग सुत्दा त्यसमा कन्ने केटीको गुण पाइन भनेछ भने त्यस कन्याका आमा बुवाले सहरको मूल ढोकामा धर्मगुरुहरू कहाँ छोरीको कुमारक्तिको प्रमाण ल्याउन्। तब त्यस केटीको बुबाले धर्मगुरुहरूलाई यसो भनोस्, मैले मेरी छोरी यस मानिसलाई दिएँ तर त्यसले यसलाई तिरस्कार गर्छ। मैले तिम्री छोरीमा कुमारिक्तिको प्रमाण पाइन भनेर यस मान्छेले अभियोग लगाउँदैछ तर यसको कुमारिक्तिको प्रमाण यहाँ छ। तब केटीका बुबाले धर्मगुरुहरूको सामुन्ने त्यो लुगा फिजाओस् अनि सहरकै धर्मगुरुहरूले त्यसलाई लगेर सजाय देऊन् र इजरायलको एक कन्यामाथि कलङ्क लगाएकोले त्यसले केटीको बुबालाई चाँदीका 100 सिक्का जरिमाना तिरोस् र केटी चाहिँ त्यसकै पत्नी भइरहोस्। त्यो बाँचुन्जेल त्यसले त्यस केटीलाई त्याग्न पाउने छैन। तर यदि दोष सत्य ठहरियो र त्यस केटीमा कुमारीत्वको सबुत पाइएन भने बुबाको घरमा छँदै छाडा भएर इजरायललाई लाजमर्दो काम गरेकी हुनाले त्यसलाई बुबाकै घरको ढोकामा ल्याएर सहरका मानिसहरूले ढुङ्गाले हानेर मारुन्। तिमीहरूले तिमीहरूका मध्येबाट यस्तो खराबी हटाउनु पर्छ। कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र त्यो स्त्री दुवैलाई मार्नुपर्छ। तिमीहरूले इजरायलबाट यस्तो खराबी हटाउनुपर्छ। मगनी भएकी केटीलाई कुनै पुरुषले भेटेर सहरभित्रै त्यससँग सम्भोग गरेको फेला पर्यो भने ती दुवैलाई सहरको बाहिर लगेर ढुङ्गाले हानेर मार्नु। सहरभित्रै भएर पनि सहायताको लागि नचिच्याएकीले त्यस स्त्रीलाई मार्नु र आफ्नी दाजुभाइकी पत्नीको सतीत्व नष्ट परेकोले त्यस पुरुषलाई मार्नु पारेकोले त्यस पुरुषलाई मार्नु। तिमीहरूले आफ्नो बीचबाट यस्तो खराबी हटाउनुपर्छ। तर कुनै पुरुषले मगनी भएकी केटीलाई बाहिर निर्जन स्थानमा भेटाएर बलात्कार गर्यो भने त्यस पुरुषलाई मात्र मार्नु, तर त्यस केटीलाई चाहिँ केही नगर्नु, किनभने मारिने योग्यको कुनै पाप त्यसले गरेकी होइन। किनभने यो चाहिँ कुनै मानिसले आफ्नो छिमेकीलाई आक्रमण गरेर मारेको जस्तो हो। किनभने त्यस मगनी भएकी केटीले चिच्याउँदा पनि निर्जन स्थानमा बलात्कार हुँदा त्यसलाई बचाउने त्यहाँ कोही थिएन। कुनै पुरुष मगनी नभएकी कुमारीलाई
बलात्कार गरेको फेला पर्यो भने त्यस पुरुषले त्यस केटीको बुबालाई चाँदीका 50 सिक्का तिर्नुपर्छ। त्यस पुरुषले त्यस केटीलाई बलात्कार गरेको हुनाले त्यसलाई आफ्नो पत्नी बनाउनु पर्छ र त्यसलाई जीवनभरि त्याग्न पाउने छैन। कुनै मानिसले आफ्नो बुबाकी पत्नीलाई नराखोस् र बुबाको ओछ्यानको अनादर नगरोस्। व्यवस्था 23 अध्याय। सभाका नियमहरू। लिङ्ग किचिएको वा काटिएको मानिसलाई परमप्रभुको सभामा पस्न निषेध छ। निषेध गरिएको विवाहबाट जन्मेको मान्छे परमप्रभुको सभामा पस्न हुँदैन। 10 पुस्तासम्म त्यसको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। अम्मोनी वा मोआबी परमप्रभुको सभामा पस्न पाउने छैन। 10 पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन, किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन्। उनीहरूले अराम नहारैमको पतोरमा बस्ने बौरको छोरो बालमलाई तिमीहरूलाई सराप्न भनी पैसा दिएर बोलाए, तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालमको कुरा सुन्नु भएन, तर उहाँले त्यो सरापलाई आशिषमा परिवर्तन गर्नुभयो, किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ। तिमीहरूले बाचुन्जेल अम्मनी र मुआबीहरूसँग मित्रताको सन्धि नबनाउनु। कुनै एदोमीहरूलाई तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरू तिमीहरूका दाजुभाइहरू हुन्। कुनै मिश्रीलाई पनि तिमीहरूले तिरस्कार नगर्नु, किनभने उनीहरूको देशमा तिमीहरू प्रवासी थियौ। उनीहरूबाट जन्मेका तेस्रो पुस्ताका सन्तान परमप्रभुको सभामा पस्न पाउनेछन्। विभिन्न नियमहरू। तिमीहरू आफ्ना शत्रुहरूसँग लड्न जाँदा छाउनीमा हरेक अशुद्ध कुराबाट जोगिएर बस। कुनै पुरुष स्वप्न दोषले अशुद्ध भएको छ भने त्यो छाउनीबाट बाहिर जाओस् र त्यहीँ बसोस्। साँझ हुँदै जाँदा नुहाएर सूर्यास्त भएपछि त्यो छाउनीभित्र आउन सक्छ। दिशा गर्ने ठाउँ छाउनीको बाहिर तोक। तिमीहरूका हतियारसँग खन्ने थोक पनि राख र दिशा बसिसकेपछि त्यसले खाल्डो खनेर दिशा पुरिदिनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वर तिमीहरूको रक्षा गर्न र शत्रुहरूलाई अधीन गराउन तिमीहरूको छाउनीमा हिँडुल गर्नुहुन्छ। तिमीहरूको छाउनी पवित्र हुनुपर्छ कि परमप्रभुले तिमीहरूका बीचमा कुनै किसिमको फोहोर देख्नु नपरोस्, नत्र त उहाँ तिमीहरूदेखि फर्किजानुहुन्छ। कुनै कमरा भागेर तिम्रो शरण पर्न आयो भने त्यसलाई त्यसको मालिक कहाँ नसुम्प। त्यसले मन पराएको सहरको कुनै भागमा त्यसलाई तिमीहरूको माझमा बस्न दिनु। तिमीहरूले त्यसमाथि अत्याचार नगर्नु। कुनै इजरायली पुरुष वा स्त्रीले मन्दिरका वेश्याको काम नगरोस्। कुनै भाकल पुरा गर्न वेश्यागमन अथवा पुरुष गमनबाट कमाएर ल्याएको कुनै पैसा परमेश्वरको भवनमा नल्याउनु, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले दुवैलाई घृणा गर्नुहुन्छ। ब्याज कमाउन सक्ने रुपियाँ भोजन र अरू कुनै कुरो ऋण दिँदा आफ्नो दाजुभाइबाट ब्याज नलिनु। विदेशीबाट त तिमीहरू ब्याज लिन सक्छौ, तर आफ्ना दाजुभाइ इजरायलीबाट त होइन, ताकि तिमीहरूले अधिकार गर्न लागेको देशमा तिमीहरूले गर्न लागेको काममा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष देऊन्। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ। तर भाकलै गरेका छैनौ भने तिमीहरूलाई पाप लाग्ने छैन। जे कुरा तिमीहरूको मुखबाट निस्कन्छ त्यो तिमीहरूले पुरा गर्नै पर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो स्वेच्छापूर्वक आफ्नो मुखले भाकल गरेको हो। तिम्रो छिमेकीको दाखबारीमा पस्यौ भने खान मन लागेको जति दाख खान सक्छौ, तर आफ्नो डालोमा केही नहाल। तिम्रो छिमेकीको खेतीबारीमा पस्यौ भने अन्नका बाला हातले टिप्न सक्छौ, तर पाकेको बारीमा हँसिया चलाउनु हुँदैन। व्यवस्था 24। विविध विधानहरू। आफ्नो विवाह गरेकी स्त्रीमा केही खोट पाएर त्यससँग असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर कसैले आफ्नो घरबाट निकालिदियो भने, र यदि घर छोडेपछि त्यो अर्को मानिसकी पत्नी भई र दोस्रो लोग्ने पनि असन्तुष्ट भई त्यसलाई त्यागपत्र लेखिदिएर घरबाट निकालिदियो भने वा आफै मर्यो भने,
त्यो अशुद्ध भएकी हुनाले त्यसलाई त्याग्ने पहिलो लोग्नेले फेरि त्यसलाई आफ्नो पत्नी तुल्याउन पाउने छैन। परमप्रभुको नजरमा यो घृणित काम हो। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा पापको कलङ्क नल्याउनु, नवविवाहित पुरुषलाई सेनामा नपठाउनु वा अन्य कुनै कामको अभिभारा त्यसलाई नदिनु। एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी पत्नीलाई आनन्द दियोस्। ऋणको धितोको रूपमा जाँतोको दुई ढुङ्गाहरू वा माथिल्लो ढुङ्गा पनि नलिनु, किनभने त्यो मानिसको जीविका नै बन्धकमा लिएको जस्तो हुन्छ। कसैले कुनै इजरायली भाइलाई अपहरण गरेर त्यसलाई कमाएर तुल्यायो अथवा बेच्यो भने त्यस अपहरण गर्नेलाई मार्नुपर्छ। तिमीहरूले आफ्नो बीचबाट दुष्टता हटाउनुपर्छ। कुष्ठरोगको विषयमा चाहिँ लेबी पुजारीहरूले तिमीहरूलाई सिकाए बमोजिम तिमीहरूले ठिक ठिक गर्नुपर्छ। मैले तिनीहरूलाई दिएको आज्ञा तिमीहरूले राम्ररी पालन गर्नुपर्छ। तिमीहरू मिश्रबाट आउँदा बाटामा परमप्रभु तिमीहरूका परमेश्वरले मिरियमलाई गर्नुभएको कुरा याद राख। आफ्नो छिमेकीलाई कुनै किसिमको ऋण दिँदा त्यसको धरौटी लिन तिमीहरू घरभित्र नपस। तिमीहरू बाहिरै पर्ख र असामीले नै धरौटी तिमीहरू कहाँ बाहिर ल्याइदियोस्। त्यो मानिस गरिब छ भने त्यसको बन्धक राखेर तिमीहरू नसुत। सूर्यास्तसम्ममा तिमीहरूले त्यो बन्धक फर्काइदिनु र त्यो आफ्नो ओढ्नेमा सुतेर त्यसले तिमीहरूलाई आशीर्वाद दियोस्। अनि परमप्रभु तिमीहरूका परमेश्वरको नजरमा यो तिमीहरूको निम्ति धार्मिकता ठहरिनेछ। तिमीहरूको इजरायली भाइ होस् वा तिमीहरूका सहरहरूमध्ये कुनै एकमा आइबसेको परदेशी होस्, कुनै गरिब र दरिद्र ज्यालादारी नोकरबाट नाजायज फाइदा नउठाओ। सूर्यास्त अघि नै प्रतिदिन त्यसको ज्याला दिइहाल्नु, किनकि त्यो एक गरिब हो र त्यो आफ्नो ज्यालामा नै भर परेको हुन्छ। नत्र त त्यसले तिमीहरूको विरुद्धमा परमप्रभुलाई पुकार्यो भने तिमीहरूलाई पाप लाग्नेछ। बाबुहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बाबुहरूको निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधको लागि मरोस्। परदेशी र टुहुरा टुहुरीको न्याय दमन नगर। कुनै विधवाको ओढ्ने धितोमा नल्याऊ। तिमीहरू मिश्रमा कमारा हुँदा परमप्रभु परमेश्वरले तिमीहरूलाई मुक्त गर्नुभएको कुरा सम्झना राख। यसै कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। खेतमा बालीको कटनी गर्दा एक बिटा बिर्स्यौ भने त्यो लिन फर्केर नजाऊ। परदेशी टुहुरा टुहुरी र विधवाका निम्ति त्यो छोडिदेऊ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका हातका सबै काममा तिमीहरूलाई आशिष देऊन्। भद्राक्षको रुखलाई टाँगोले हिर्काई त्यसका फल झारेपछि फेरि दोस्रो पल्ट हाँगाबाट फल नझार्नु। परदेशी टुहुरा टुहुरी र विधवाका निम्ति ती उब्रेका चाहिँ छोडिदिनु। आफ्नो दाख पारीका दाख टिप्दा दोस्रो चोटि सोहोर सार नपार्नु। परदेशी टुहुरा टुहुरी र विधवाको निम्ति ती उब्रेका छोडिदिनु। मिश्रमा तिमीहरू कमारा भएका कुरा सम्झना राख। यही कारणले मैले तिमीहरूलाई यसो गर्ने आज्ञा दिएको हुँ। व्यवस्था 25 अध्याय। विभिन्न विधानहरू। जब मानिसहरूको बीचमा झगडा हुन्छ तिनीहरूले त्यो अड्डामा लैजाउन् र न्यायकर्ताहरूले फैसला गरून्। निर्दोषलाई छोडिदिउन् र अपराधीलाई दोषी ठहराउन्। दोषी मानिसले पिटाई पाउनुपर्छ भने न्यायकर्ताले त्यसलाई लम्पसार हुन लगाएर अपराध अनुसार कोर्रा दिन लगाउन्, तर 40 कोर्राभन्दा बढी हान्न नलगाउन्। त्यसभन्दा बढी कोर्रा खाए तिमीहरूको दृष्टिमा तिमीहरूको भाइको अपमान हुनेछ। दाइ गर्दा गोरुलाई महला नलगाओ। सँगै बसेका दाजुभाइ मध्येको कोही छोरा नभई मर्यो भने त्यसकी पत्नीले बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नी पत्नी तुल्याओस् र मृत लोग्नेको दाजु वा भाइले गर्ने कर्तव्य पुरा गरोस्। जसले जन्माएको जेठो छोरालाई मरेको दाजु कि भाइको नाउँ राखिदियोस् र त्यसको नाउँ इजरायलमा नमेटियोस्। तर देवरले आफ्नी भाउजूलाई राख्न मन गरेन भने भाउजूले सहरको मूल ढोकामा धर्म गुरुहरू कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न मान्दैन,
त्यसले मसित देवरले गर्नुपर्ने कर्तव्य पालन गर्दैन। तब त्यसको सहरका धर्मगुरुहरूले त्यसलाई बोलाएर सम्झाउन् अनि म यसलाई विवाह गर्दिनँ भनेर त्यो आफ्नो कुरामा अडिएर बस्यो भने भाउजूले धर्मगुरुहरूकै सामु त्यस कहाँ गएर त्यसको खुट्टाबाट एउटा जुत्ता फुकाएर त्यसको मुखमा थुकिदियोस् र यसो भनोस्, जसले आफ्नो दाजु भाइको परिवार वृद्धि गर्न मान्दैन त्यसलाई यसै गरिनेछ अनि इजरायलमा त्यस पुरुषको घरानालाई जुत्ता फुकालिएको घराना भनिनेछ। आपसमा लड्ने दुई पुरुषमध्ये एकजनाकी पत्नी आएर आफ्नो पतिलाई बचाउन विरोधीको गुप्त अङ्ग अठ्याइ भने तिमीहरूले त्यसको हात काटिदिनु, त्यसलाई टिठ्याउँदै नटिठ्याउनु। तिमीहरूको थैलोमा एउटै तौलको लागि कम र ज्यादा ओजन भएका ढकहरू नराख्नु। तिमीहरूको घरमा पनि एउटै नापको लागि दुई किसिमका मानापाथी नराख्नु, तर तिमीहरूसँग ठिक तौल र परिमाणका ढक र मानापाथी हुनुपर्छ, ताकि परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरूको आयु लामो होस्। किनकि यस्ता काम गर्ने र बेइमानी गर्नेलाई परमप्रभु तिमीहरूका परमेश्वरले घृणा गर्नुहुन्छ। मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेको व्यवहार नभुल। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा उनीहरूले तिमीहरूलाई भेटे र थाकेर पछि परेका सबैलाई मारे। उनीहरूले परमेश्वरको डर मानेनन् र परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिमीहरूले यो कुरा कहिले नभुल्नु। व्यवस्था 26 अध्याय, अगौटे फल र दशांश चढाउने नियम। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूको निजी अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरेपछि परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाओ र त्यस बेला तत्कालीन पुजारीलाई भन, उहाँले हामीलाई दिन्छु भने हाम्रा पिता पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भने परमप्रभु तपाईँका परमेश्वरको अघि म स्वीकार गर्छु। तब पुजारीले तिमीहरूका हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरूका परमेश्वरको वेदीको अघि तिनले राखिदिनेछन्। तब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने यसो भन्नु, मेरा पुर्खा फिरन्ते अरामी थिए, उनी आफ्नो सानो परिवारसँग मिश्रमा गई प्रवास गरे अनि त्यहाँ उनीबाट एक महान सामर्थ्य र असङ्ख्य जाति उत्पन्न भयो। तर मिश्रीहरूले निष्ठुर व्यवहार गरेर हामीलाई दुःख दिए र कठोर दासत्वमा राखे। तब हामीले परमप्रभु हाम्रा पुर्खाका परमेश्वरलाई पुकारा गऱ्यौँ र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रो पीडा, कठिन श्रम र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलिएको पाखुराले ठुलो आतंक, आश्चर्य चिन्ह र अचम्मको कामहरू देखाएर मिश्रबाट निकालेर ल्याउनु भयो। उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँ कहाँ ल्याएको छु। परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने त्यो डालो राखेर रा उहाँलाई दण्डवत गर्नु। तब जति असल असल थोक परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई र तिमीहरूका परिवारलाई दिनुभएको छ ती सबका निम्ति तिमीहरू लेबीहरू र तिमीहरूसित बस्ने परदेशीहरूले पनि आनन्द मनाउन्। दशांश दिने वर्ष वा तेस्रो वर्षमा आफ्ना सबै उब्जनीको दशांश छुट्याइसकेपछि लेबी, परदेशी, टुहरा टुहुरी र विधुवालाई तिमीहरूले त्यो दिनु, ताकि तिमीहरूका सहरमा तिनीहरूले त्यो खाउन् र तृप्त हुन्। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञाअनुसार लेबी, परदेशी, टुहुरा टुहुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँका कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु। शोक गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन, न त अशुद्ध भएको बेलामा त्यसबाट केही निकालिएको छु, न त त्यसबाट केही मरेकाहरूलाई चढाइएको छु। मैले परमप्रभु मेरा परमेश्वरको वचन पालन गरेको छु र तपाईँका सबै आज्ञा पुरा गरेको छु। आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इजरायललाई आशिष दिनुहोस् र तपाईँले
हाम्रा पुर्खाहरूसित शपथ खानु भई प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दूध र मह बग्ने देशलाई पनि आशिष दिनुहोस्। परमप्रभुको आज्ञा पालन गर्नु, यिनै विधि विधान पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आज आज्ञा दिनुहुन्छ। तिमीहरूले ती आफ्नो सारा हृदय र सारा प्राणले ध्यानसित पालन गर। परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ, हामी उहाँका मार्गमा हिँड्नेछौँ र उहाँका विधि आज्ञा र विधानहरू मान्नेछौँ। उहाँको वचन पालन गर्नेछौँ भनी तिमीहरूले आज निश्चय गरेका छौ। आज परमप्रभुले तिमीहरू उहाँको प्रतिज्ञा अनुसार आफ्नै प्रजा र उहाँको अमूल्य सम्पत्ति बनेका छौ र तिमीहरूले उहाँका सबै आज्ञाहरू पालन गर्नै पर्छ भनी घोषणा गर्नुभएको छ। तिमीहरूलाई उहाँले बोलाउनु भएका सबै जातिहरूलाई भन्दा बढी प्रशंसा सम्मान र कीर्ति दिनुहुनेछ। उहाँको प्रतिज्ञा अनुसार तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको निम्ति एक पवित्र जाति हुनेछौ भनी उहाँले घोषणा गर्नुभएको छ। व्यवस्था 27 अध्याय एबाल डाँडामा भएको वेदी। मोसा र इजरायलका धर्मगुरुहरूले मानिसहरूलाई यस्तो आदेश दिए, मैले आज तिमीहरूलाई दिएका आज्ञाहरू सबै पालन गर। जब तिमीहरू यर्दन तरेर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशमा पुग्नेछौ, तब ठुला ठुला ढुङ्गा खडा गरेर कमेराले पोत्नु। तिमीहरूका पुर्खाहरूका परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुहुने दुध र मह बग्ने देशमा पसेको दिन यस व्यवस्थाका सबै वचनहरू त्यसमा लेख्नु। यर्दन पारी पुगेको दिन मैले भनेका यी ढुङ्गाहरू एबाल डाँडामा स्थापना गरेर कमेरोले पोत्नु। त्यही तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको निम्ति ढुङ्गाको वेदी बनाउनु। यसमा कुनै फलामको हतियार प्रयोग नगर्नु। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वेदी खेतका ढुङ्गाको बनाउनु र त्यहाँ परमप्रभु आफ्ना परमेश्वरको निम्ति होम बलि चढाउनु। तिमीहरूले मेल बलि चढाएर त्यहीँ खानु अनि परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने आनन्द मनाउनु। तिमीहरूले खडा गरेका ती ढुङ्गामा यस व्यवस्थाका सबै आदेश स्पष्टसँग लेख्नु। एबाल डाँडामा दिइने श्रापहरू। तब मोसा र लेबी पुजारीहरूले जम्मै इजरायललाई यसो भने, हे इजरायली हो, चुप लागेर सुन। आज तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका प्रजा भएका छौ। आज मैले आदेश दिए बमोजिम तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका आज्ञा र विधि पुरा गरेर उहाँको वचन पालन गर्नु। त्यही दिन मोसाले मानिसहरूलाई यस्तो आदेश दिए, तिमीहरू यर्दन पारी तरेपछि सिमियोन, लेबी, यहुदा, इसाखार, योसेफ र बेन्यामिन चाहिँ मानिसहरूलाई आशीर्वाद दिनका लागि गिरिजिम डाँडामा खडा हुन्। रुबेन, गाद, आसिर, जबलुन, दान र नत्ताली चाहिँ श्राप दिनका निम्ति एबाल डाँडामा खडा हुन्। अनि लेबीहरूले इजरायलका सबै मानिसलाई उच्च स्वरले यसो भनेर घोषणा गरून्, कारीगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्तमा स्थापना गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। आफ्ना बुबा आमालाई अपमान गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। आफ्ना छिमेकीको सात सिमानाको ढुङ्गो हटाउने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। अन्धालाई उल्टो बाटो देखाइदिने मान्छे श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। परदेशी, टुहुरा टुहुरी र विधवाले पाउनुपर्ने न्याय नदिने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। आफ्नो बाबुकी पत्नीसँग सहवास गर्ने मानिस श्रापित होस्, किनकि त्यसले आफ्नो बुबाको ओछ्यानको अपमान गर्छ। तब सबैजनाले भनून्, आमेन। पशुसँग सम्भोग गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। आफ्ना बुबा वा आमाकी छोरी अथवा आफ्नै बहिनीसँग सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। आफ्नै सासूसित सहवास गर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। गोप्य रीतिले छिमेकीलाई मार्ने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। निर्दोष मान्छेको हत्या गर्नलाई घुस लिने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन। यस व्यवस्थाका वचन पुरा गरी पालन नगर्ने मानिस श्रापित होस्। तब सबैजनाले भनून्, आमेन।
व्यवस्था 28 अध्याय आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछन्। तिमीहरूले सहरमा आशिष पाउनेछौ र गाउँ बस्तीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ, साथै खेतका उब्जनीमाथि, गाई बस्तुका बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरूले आशिष पाउनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुनेछ। उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछन्, तर तिमीबाट सात बाटा भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए चाहिँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हौ भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूका सन्तान गाईबस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उघारेर तिमीहरूको भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। तिमीहरूले धेरै जातिले ऋण दिनेछौ, तर कसैबाट ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनुहुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट दाहिने र देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर। आज्ञा पालन नगर्नेहरूका निम्ति श्रापहरू। तर आज मैले तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका सबै आज्ञा र विधिहरू होसियारी साथ मानेर उहाँको वचन पालन गरेनौ भने यी सबै श्राप तिमीहरूमाथि पर्नेछन् र तिमीहरूलाई उछिन्नेछन्। तिमीहरूलाई सहरमा श्राप पर्नेछ, गाउँ बस्तीमा श्राप पर्नेछ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुस्ने आरीमा श्राप पर्नेछ, तिमीहरूका सन्तानमाथि, साथै खेतको उब्जनीमाथि, गाईबस्तुका बाछा बाछीमाथि र भेडा बाख्राका पाठा पाठीमाथि श्राप पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। उहाँलाई त्यागेर तिमीहरूले गरेका दुष्ट कामको कारणले तिमीहरू झट्टै नाशमा नपुगुन्जेल र खत्तम नहुन्जेल परमप्रभुले तिमीहरूमाथि र तिमीहरूका हातका सबै काममाथि श्राप, गोलमाल र हप्की पठाउनुहुनेछ। तिमीहरूले अधिकार गर्न जान लागेको देशबाट तिमीहरूको नाउँ निशानै नमेटुन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाइदिनुहुनेछ। क्षेर रोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश कासो र तिमीहरू मुनिको धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशको वृष्टि धुलो पिठोमा बदल्नुहुनेछ। तिमीहरू नष्ट नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउने छैन। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुहरूका लागि शत्रुहरूका अघि पराजित तुल्याउनुहुनेछ। उनीहरूसित लड्न तिमीहरू एउटै बाटो जानेछौ, तर उनीहरूबाट सात बाटा भाग्नेछौ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीरहरू आकाशका पंक्षी र जमिनका पशुहरूका आहार हुनेछन्। तिनीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रका पिला गिर्खा छालामा जलाउँदा फोकाहरू र चिलाउने व्यथाले प्रहार गर्नुहुनेछ।
परमप्रभुले तिमीहरूलाई बहुलाहापन, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अन्धाले अन्धकारमा छामछुम गरे चाहिँ मध्य दिनमा तिमीहरू हिँड्नेछौ। तिमीहरूका सबै काममा तिमीहरू असफल हुनेछौ। तिमीहरूलाई छुट्याउने कोही नभएर तिमीहरू निरन्तर शोषणमा परि लुटिनेछौ। तिमीहरूसँग मगनी भएकी केटीलाई अन्य मानिसले लानेछ र भ्रष्ट पार्नेछ। तिमीहरूले बनाएको घरमा आफै बस्न पाउने छैनौ। तिमीहरूले दाखबारी लगाउनेछौ तर त्यसको फल अलिकति पनि आफै चाख्न पाउने छैनौ। तिमीहरूका आँखा अघि ढालेको आफ्नै गोरुको मासु पनि तिमीहरूले खान पाउने छैनौ। तिमीहरूबाट जबरजस्तसँग खोसेर लगेको गदा तिमीहरूलाई फिर्ता दिइने छैन। तिमीहरूका भेडा तिमीहरूका शत्रुहरूलाई दिइनेछ तर कसैले पनि ती छुटाउने छैन। तिमीहरूका छोराछोरी अर्कै जातिलाई दिइनेछ र दिनदिनै तिनीहरूको बाटो हेर्दा तिमीहरूका आँखा टट्याउने छन्। तर तिनीहरूको प्रवास रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। तिमीहरूको भूमि र परिश्रमको फल अपरिचित जातिले खाइहाल्नेछ र तिमीहरू चाहिँ जीवनभर केवल निर्दयी थिचोमिचोमा पर्नेछौ। तिमीहरूका आँखाले देख्नु परेको दृश्य हेर्दा तिमीहरू बौलाहा हुनेछौ। परमप्रभुले तिमीहरूका घुँडा र खुट्टा टाउको टुप्पादेखि पैतालासम्म फैलने निको नहुने दुखाउने पीडाले पीडित तुल्याउनुहुनेछ। तिमीहरूलाई र तिमीहरूले नियुक्त गरेका राजालाई परमप्रभुले तिमीहरू र तिमीहरूका पुर्खाले नचिनेको एउटा जातिको बीचमा धपाउनुहुनेछ। त्यहाँ तिमीहरूले काठ र ढुङ्गाका अन्य देवताहरूको पूजा गर्नेछौ। परमप्रभुले तिमीहरूलाई धपाएर लानुहुने सबै जातिको बीचमा तिमीहरू तिरस्कार, हेला र गिल्लाको पात्र बन्नेछौ। तिमीहरूले खेतमा धेरै बिउ लानेछौ तर थोरै फसल बटुल्नेछौ किनभने सलाहहरूले त्यो स्वाहा पार्नेछन्। तिमीहरूले दाखबारी लगाउनेछौ र फल उमार्नेछौ तर तिमीहरूले दाखमद पिउन र दाख बटुल्न पाउने छैनौ किनभने किराले ती खाइदिनेछन्। तिमीहरूले देशभरि भत्राचा लगाउनेछौ तर तिमीहरूले तेल चलाउन पाउने छैनौ किनभने भद्राचाका फल जमिनमा झर्नेछन्। तिमीहरूका छोराछोरी हुनेछन् तर तिमीहरूले ती राख्न पाउने छैनौ कारण ती कैदमा जानेछन्। तिमीहरूका रुखपात र जमिनका फसल सबैलाई सलाहहरूले स्वाहा पार्नेछ। तिमीहरूका बीचमा बास गर्ने परदेशी तिमीहरूभन्दा माथि माथि चढ्नेछ तर तिमीहरू तल तल गिर्नेछौ। त्यसले तिमीहरूलाई ऋण दिनेछ तर तिमीहरूले त्यसलाई ऋण दिने छैनौ। त्यो चाहिँ शिर हुनेछ तर तिमीहरू चाहिँ पुच्छर हुनेछौ। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएका आज्ञा र विधिहरू मानेर उहाँको वचन पालन नगरेका हुनाले तिमीहरू नष्ट नभएसम्म यी श्राप तिमीहरूमाथि आइपर्नेछन्। यी सबै श्राप तिमीहरूलाई सताएर उछिन्नेछन्। तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति ती चिन्ह र उद्वेगका कुरा हुनेछन्। तिमीहरूसँग सबै चिज प्रशस्त हुँदा खुसीसँग प्रसन्न चित्तले परमप्रभु आफ्ना परमेश्वरको सेवा गरेनौ। यसै कारण भोक, प्यास, नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूको विरुद्धमा पठाउनु भएका शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ। उहाँले तिमीहरूलाई नाश नगर्नु भएसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुनेछ। परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि बेगसित गरुडले तल झम्टिए चाहिँ तिमीहरूले नबुझ्ने भाषा बोल्ने एउटा जाति तिमीहरूको विरुद्धमा ल्याउनुहुनेछ। एउटा कठोर रूप भएको जाति जसले वृद्धहरूको आदर गर्ने छैन र बालकहरूमाथि दया पनि देखाउने छैन अनि उनीहरूले तिमीहरूका गाई बस्तुका बाछा बाछी र भेडा बाख्राका पाठा पाठी र तिमीहरूको जमिनका फसल तिमीहरू नष्ट हुने गरी खाइदिनेछन्। तिमीहरू खत्तम हुने गरी अन्न, नयाँ दाखमद, तेल, गाई बस्तुका बाछा बाछी वा भेडा बाख्राका पाठा पाठीहरू केही छोड्ने छैनन्। तिमीहरूका सबै सहरमा उनीहरूले घेरा लाउनेछन् अनि तिमीहरूले भरोसा राखेका देशभरिका अग्ला पर्खालहरू उनीहरूले भत्काउनेछन्। परमप्रभु तिमीहरूका परमेश्वरले दिन लाग्नुभएका सारा देशभरि उनीहरूले सहर सहरमा तिमीहरूलाई घेरा लाउनेछन्। घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सन्तान आफ्नै छोराछोरीको सामु पनि तिमीहरूले खानेछौ।
आफ्नै छोरा छोरीको घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टले गर्दा परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सन्तान आफ्नै छोराछोरीको मासु पनि तिमीहरूले खानेछौ। तिमीहरूमध्ये सबैभन्दा कोमल र अति भद्र मानिसले पनि आफ्नै भाइ आफूले प्रेम गरेकी पत्नी आफ्नै आफ्ना बाँकी रहेका बालबच्चालाई टिठ्याउने छैन। यहाँसम्म कि उसले खाँदै गरेको आफ्ना बाल बच्चाहरूका शरीरको मासु उसले कसैलाई दिने छैन। शत्रुहरूले तिमीहरूका सहरहरू घेरेको सङ्कटमा त्यस कहाँ अरू केही बाँकी रहेको हुँदैन। तिमीहरूमध्ये कोमल र शिष्ट स्त्री जसले कोमलता र शिष्टताको कारणले भुइँमा आफ्नो पैतालाले टेक्न पनि चाहदिनथी त्यस्ती स्त्रीले त्यसका लोग्ने र आफ्नै छोराछोरीलाई त्यसको कोखबाट निस्केको साल र त्यसले जन्माएका बालकहरूको मासु पनि खान दिन मान्ने छैन। उसको दृष्टि खराब हुनेछ किनकि त्यस घेराउको बेलामा र शत्रुले तिमीहरूका सबै सहरमा तिमीहरूमाथि ल्याउने सङ्कटमा त्यसले गुप्तमा त्यो मासु आफै खाने इच्छा गर्नेछ। यदि परमप्रभु तिमीहरूका परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मानेनौ र तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाका सबै वचन होसियारी साथ पालन गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि डरलाग्दो असहाय र रहिरहने कष्टहरू र चाँडो निको नहुने भयानक रोगहरू ल्याउनु हुनेछ। मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँथ्यौ ती सबै रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनु हुनेछ र ती तिमीहरूमा टाँसिनेछन्। यस व्यवस्थाको पुस्तकमा उल्लेख नभएको हरेक किसिमका रोग र विपत्ति पनि तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूमाथि ल्याउनु हुनेछ। तिमीहरू जो अघि सङ्ख्यामा आकाशका तारा सरह थियौ थोरै मात्र बाँकी रहनेछौ किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन मानेनौ। जसरी परमप्रभुले खुसी साथ तिमीहरूको भलाइ र वृद्धि गर्नुभयो त्यसरी नै तिमीहरूलाई खुसी साथ ध्वंस र विनाश पार्नुहुनेछ अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरू उखेलिनेछौ। तब पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बिचमा परमप्रभुले तिमीहरूलाई तितरबितर पार्नुहुनेछ। त्यहाँ तिमीहरू र तिमीहरूका पुर्खाहरूले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरू तिमीहरूले पुज्नेछौ। ती जातिहरूका बिचमा तिमीहरूले चयन पाउने छैनौ र तिमीहरूका खुट्टाका पैतालाको लागि बिसाउने ठाउँ पनि पाउने छैनौ। त्यहाँ परमप्रभुले तिमीहरूलाई चिन्तित मन पर्खँदा पर्खँदा थाकेका आँखाहरू र निराश हृदय दिनुहुनेछ। तिमीहरूको जीवन निरन्तर दोधारमा झुन्डिरहनेछ। डरले दिनरात भरिएको तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। तिमीहरूका हृदयमा भरिएको त्रासले र तिमीहरूका आँखाले देखेका दृश्यले गर्दा बिहान तिमीहरूले भन्नेछौ बेलुकी भएदेखि हुन्थ्यो अनि बेलुकी भन्नेछौ बिहान भएदेखि हुन्थ्यो अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशमा फर्काउनु हुनेछ जुन बाटोको विषयमा मैले तिमीहरूले फेरि त्यो देख्ने छैनौ भनी प्रतिज्ञा गरेको थिएँ। त्यहाँ तिमीहरूले आफैलाई शत्रुहरूको हातमा कमारा कमारी हुनलाई बिक्रीको लागि दिनेछौ तर कसैले तिमीहरूलाई किन्ने छैन। व्यवस्था 29 अध्याय अर्थी र चेतावनीहरू। होरेबमा परमप्रभुले इजरायलीहरूसित बाँध्नुभएको करार बाहेक मोआब देशमा परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको करारका शर्त यिनै हुन्। मोसाले सारा इजरायलीहरूलाई बोलाएर भने परमप्रभुले मिश्र देशमा फारो र उनका सबै अधिकारीहरू उनका सारा देशमाथि तिमीहरूकै सामुन्ने गर्नुभएका सबै कार्यहरू तिमीहरूले देखेका छौ ठुला ठुला कष्टहरू आश्चर्य चिन्हहरू र ती महान अचम्मका कामहरू आफ्ना आँखाले देख्यौ तर आजसम्म परमप्रभुले तिमीहरूलाई बुझ्ने मन देख्ने आँखा सुन्ने कान दिनुभएको छैन। मैले 40 वर्षसम्म तिमीहरूलाई उजाड स्थानमा डोर्याउँदा तिमीहरूका शरीरका लुगा पुराना भएनन् तिमीहरूका खुट्टाका जुत्ता पनि पुराना भएनन् तिमीहरूले रोटी खाएनौ र दाख मदवा अरू मद्द पनि खाएनौ। म परमप्रभु नै तिमीहरूका परमेश्वर हुँ भने तिमीहरूले बुझ्न सक भनेर मैले यसो गरेँ। तिमीहरू यस ठाउँमा आइपुग्दा
यसबोनका राजा सिहोन र बासानका राजा ओग हाम्रा विरुद्धमा लड्नलाई निस्केर आए र हामीले उनीहरूलाई परास्त गर्यौँ। अनि हामीले उनीहरूको देश लिएर रुबेनी गादी र मनस्सेका आधा कुललाई त्यो अंशको रूपमा दियौँ। यसै कारण यस करारका वचन होसियारी साथ पालन गर, ताकि जे तिमीहरू गर्छौ ती सबैमा सफल हौ। आज तिमीहरू सबै परमप्रभु तिमीहरूका परमेश्वरको अघि खडा छौ। तिमीहरूका नायकहरू र मुखियाहरू, धर्मगुरुहरू र अधिकारीहरू र अरू सारा इजरायलीहरू, तिमीहरूका बालबच्चा र पत्नीहरू, तिमीहरूका छाउनीमा भएका प्रवासी दाउरे र पनेर्नी समेत परमप्रभु तिमीहरूका परमेश्वरसँग एउटा करारमा बाँधिनलाई तिमीहरू यहाँ उभिएका छौ। जुन करार परमप्रभुले तिमीहरूसँग आज बाँध्दै हुनुहुन्छ, शपथद्वारा दृढ गर्दै हुनुहुन्छ, जसरी उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभयो र तिमीहरूका पुर्खा अब्राम, इसाक र याकुबसँग शपथ खानुभएको थियो, त्यसरी नै उहाँ तिमीहरूका परमेश्वर बन्नलाई र तिमीहरूलाई चाहिँ उहाँको आफ्नै प्रजा हुनलाई परमप्रभुले पक्का गर्दै हुनुहुन्छ। म यो शपथ सहितको करार तिमीहरू आज परमप्रभु हाम्रा परमेश्वरको सामु हामीसँग खडा हुनेसँग मात्र बाँध्दिन, तर आज अब हामीसँग यहाँ नहुनेहरूसित पनि म बाँध्दछु। हामी कसरी मिश्र देशमा बस्यौँ र यहाँ आइपुग्न हामी अरू देशहरूबाट भएर कसरी पार गऱ्यौँ सो तिमीहरू जान्दछौ। उनीहरूका बीचमा भएका उनीहरूका घृणित काठ, ढुङ्गा, चाँदी र सुनका मूर्तिहरू तिमीहरूले देख्यौ। होसियार, तिमीहरू मध्येका कोही पुरुष वा स्त्री अथवा वंश वा कुलको हृदय ती जातिका देवताहरूको पूजा गर्न आज परमप्रभु हाम्रा परमेश्वरदेखि बरा लिएर नजाओस्। होस् गर, तिमीहरूका बीचमा यस्तो तितो विष उत्पन्न गर्ने कुनै ज्वरो नहोस्। जब त्यस्तो मानिसले त्यस शपथका वचनहरू सुन्छ, तब त्यसले आफैलाई आशिष दिन्छ र सोच्छ, म आफ्नै बाटो हिँडिरहे पनि म सुरक्षित रहनेछु। यसैले पानीले सिचेको जमिन साथै सुक्खा जमिनमाथि पनि विपत्ति ल्याउँछ। यसलाई क्षमा गर्नलाई परमप्रभुले कहिले मन गर्नुहुने छैन, तर उहाँको रिस र डाहाको ज्वाला त्यस मानिसमाथि पर्नेछ। यस पुस्तकमा लेखिएका सबै शराब त्यसमाथि ओहिरिनेछन् र परमप्रभुले त्यसको नाउँ आकाश मुनिबाट मेट्नुहुनेछ। व्यवस्थाको यस पुस्तकमा लेखिएको करारका सबै श्राप अनुसार परमप्रभुले त्यसलाई इजरायलीहरूका सबै कुलबाट विनाशको निम्ति छुट्याउनुहुनेछ। तिमीहरूका पछि आउने सन्तान र सुदूर देशहरूबाट आएका परदेशीहरूले तिमीहरूको देशमाथि आएका विपत्तिहरू र परमप्रभुले त्यसमाथि ल्याउनु भएका रोगहरू देख्नेछन्। परमप्रभुले आफ्नो डरलाग्दो रिसमा सदोम र गमोरा, अदमा र सबोइमलाई ध्वंस गर्नुभएको जस्तै समस्त देशमा गन्धक र नुन जलेको खाक मात्र हुनेछ। त्यो केही नरोपेको, केही नउम्रेको र रुखो घाँससम्म पनि नउम्रिने बाँझो हुनेछ। सबै जातिहरूले सोध्नेछन्, परमप्रभुले यस देशलाई किन यसो गर्नुभयो, यो भयानक दन्किने क्रोध किन? तब जवाफ आउनेछ, तिनीहरूलाई मिश्रबाट ल्याउनु हुँदा परमप्रभु तिनीहरूका पुर्खाका परमेश्वरले तिनीहरूसँग बाँध्नुभएको करार तिनीहरूले त्यागेकोले हो। तिनीहरू गएर अरू देवताहरूलाई पूजेथे र उनीहरूका अघि दण्डवत गरेथे। ती देवताहरू जो तिनीहरूले चिन्दैनथे, जो उहाँले तिनीहरूलाई दिनुभएको थिएन। यसै कारण परमप्रभुको क्रोध यस देशमाथि दन्कियो र यस पुस्तकमा लेखिएका सबै श्रापहरू उहाँले यस देशमाथि खन्याउनु भयो। परमप्रभुले डरलाग्दो रिस र ठुलो क्रोधमा तिनीहरूलाई तिनीहरूको देशबाट उखेल्नुभयो र अर्को देशमा फालिदिनुभयो, जस्तो आज भएको छ। प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। व्यवस्था 30 अध्याय, जीवन र वृद्धि प्रदान गरिएको। परमप्रभु परमेश्वरले जाति जातिहरूका बीचमा तिमीहरूलाई धपाई पठाउनु भएपछि, जब यी आशिष र श्राप तिमीहरूमाथि पर्नेछ र तिनको स्मरण गरेर
तिमीहरू र तिमीहरूका सन्तान परमप्रभु आफ्ना परमेश्वर कहाँ फर्कनेछौ र आज मैले आज्ञा गरेका उहाँका वचन आफ्नो पुरा हृदय र आफ्नो पुरा प्राणले मान्नेछौ। तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका सुदिन फर्काउनु हुनेछ र तिमीहरूलाई टिठ्याउनु हुनेछ र जुन जातिहरूको बिचमा तिमीहरूलाई तितर बितर पार्नु भएको थियो तीबाट तिमीहरूलाई बटुलेर ल्याउनु हुनेछ। तिमीहरू देश निकाला भएर आकाश मुनिको सबैभन्दा टाढो देशमा भए पनि त्यहाँबाट परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई बटुल्नु हुनेछ, त्यहाँबाट तिमीहरूलाई फर्काएर ल्याउनु हुनेछ। तिमीहरूका पिता पुर्खाले अधिकार गरेको देशमा परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई ल्याउनु हुनेछ र तिमीहरूले त्यसको अधिकार गर्नेछौ र उहाँले तिमीहरूलाई तिमीहरूका पिता पुर्खाभन्दा उन्नतिशील र असङ्ख्य बनाउनु हुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले प्रेम गर्नलाई उहाँले तिमीहरूको र तिमीहरूका सन्तानको हृदयको खतना गर्नुहुनेछ। तिमीहरू जिउन सक परमप्रभु तिमीहरूका परमेश्वरले यी सबै श्रापहरू तिमीहरूलाई हेला गर्ने र खेदो गर्ने तिमीहरूको शत्रुहरूमाथि ल्याउनु हुनेछ। तिमीहरूले फेरि परमप्रभुको वचन मान्नेछौ र आज मैले तिमीहरूलाई दिएका उहाँका सबै आज्ञाहरू पालन गर्नेछौ। जब तिमीहरूका हातका सबै काममा, सन्तानमा, गाईबस्तुका बाछा बाछीहरूमा र भूमिका अन्नहरूमा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनु हुनेछ, व्यवस्थाको यस पुस्तकमा लेखिएका उहाँका आज्ञा र विधिहरू पालन गर्यौ भने र आफ्नो पुरा हृदयले र आफ्नो पुरा प्राणले परमप्रभु आफ्ना परमेश्वरतिर तिमीहरू फर्क्यौ भने तिमीहरूको पिता पुर्खासँग उहाँ प्रसन्न हुनुभए झैँ परमप्रभु तिमीहरूसँग फेरि प्रसन्न हुनुहुनेछ र तिमीहरूलाई वृद्धि गर्नुहुनेछ। आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै गाह्रो वा टाढो छैन। हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। कसले सागर पारी गएर हामीलाई त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामी त्यो पालन गरौँ भनी तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालन गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँका मार्गमा हिँड्न, उहाँका आज्ञा विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु। तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ, तिमीहरूले अधिकार गर्न लागेका देशमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। तर तिमीहरूको हृदय बरा लिएर तिमीहरू अटेरी भयौ र अन्य देवताहरूप्रति आकर्षित भएर तिनीहरूलाई पूज्न र सेवा गर्न लाग्यो भने तिमीहरू निश्चय नै नष्ट हुनेछौ भनी म आज घोषणा गर्दछु। हेर्दन पारी अधिकार गर्न जान लागेको देशमा तिमीहरू धेरै दिन बाँच्ने छैनौ। आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूको विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूको लागि अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूको बालबच्चाहरू जिउन सक र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्दै उहाँको आज्ञा मान्दै र उहाँसँगै लिन बन्दै बाँचिरहो, किनकि परमप्रभु नै तिमीहरूको जीवन हुनुहुन्छ र तिमीहरूका पुर्खा अब्राम, इसाक र याकुबसित उहाँले दिन्छु भनी शपथ खानुभएको देशमा उहाँले तिमीहरूलाई दीर्घायु बनाउनुहुनेछ। व्यवस्था 31 अध्याय, मोसाको अन्तिम आदेश। तब मोसाले बाहिर गएर सारा इजरायललाई यी वचनहरू सुनाए, आज म 120 वर्ष पुगे, अब म तिमीहरूलाई नेतृत्व गर्न सक्दिन, त यर्दन पारी जाने छैनस् भनी परमप्रभुले मलाई भन्नुभएको छ। परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका अघि पारी जानुहुनेछ, उहाँले तिमीहरूका सामुन्नेबाट यी जातिहरूलाई नष्ट पार्नुहुनेछ र तिमीहरूले उनीहरूको देश ओगट्नेछौ। परमप्रभुले भन्नुभए अनुसार यहोशु पनि तिमीहरूको अघि पारी जानेछ, यमोरीहरूका राजाहरू सिओन र ओगलाई उनीहरूको देश समेत नाश गर्नुभए झैँ परमप्रभुले उनीहरूलाई पनि
नाश गर्नुहुनेछ। परमप्रभुले उनीहरूलाई तिमीहरूको अधीनमा सुम्पिदिनुहुनेछ र मैले तिमीहरूलाई गरेका सबै आदेश अनुसार तिमीहरूले यिनीहरूसित गर। बलियार साहसी हौ, यिनीहरूसित नडराव र त्रसित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिले छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। तब मोसाले यहोशूलाई बोलाएर सारा इजरायलीहरूको सामुन्ने तिनलाई भने, बलिया र साहसी हौ, किनकि परमप्रभुले तिनीहरूका पिता पुर्खासित दिन्छु भनी शपथ खानुभएको देशमा यी मानिसहरूसँग तिमी नै जानेछौ र त्यो तिनीहरूलाई तिनीहरूका अंशको निम्ति तिमीले बाँडिदिनुपर्छ। परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ। उहाँले तिमीलाई कहिले छोड्नुहुने छैन न त त्याग्नुहुनेछ। नडराउ, निरुत्साहित नहौ। मूसाले पुजारीहरूलाई व्यवस्था सुम्पेका अनि मूसाले व्यवस्था लेखेर परमप्रभुका करारको सन्दुक बोक्ने लेवी वंशका पुजारीहरू र इजरायलका सबै धर्मगुरुहरूलाई दिए। तब मूसाले तिनीहरूलाई यस्तो सन्देश दिए, प्रत्येक 7 वर्षको अन्तमा ऋणहरू मेटिदिने वर्षमा छाप्रो बासको चाडमा उहाँले छान्नुहुने ठाउँमा परमप्रभु तिमीहरूका परमेश्वरको सामु जब सारा इजरायलीहरू देखा पर्नलाई आउँछन् तब सारा इजरायलका अघि तिनीहरूले सुन्ने गरी तिमीहरूले यो व्यवस्था पढ्नु। पुरुष र स्त्री, बालक र तिमीहरूका सहरभित्र भएका परदेशीहरू सबैलाई भेला गर र तिनीहरूले सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न र यस व्यवस्थाका सबै वचन होसियारी साथ पालन गर्न सिकुन्। यर्दन पारी तिमीहरूले अधिकार गर्न जान लागेको देशमा बसुन्जेल यो व्यवस्था नजान्ने तिनीहरूका छोराछोरीहरूले पनि सुनेर परमप्रभु तिमीहरूका परमेश्वरको भय मान्न सिक्नुपर्नेछ। मूसा र यहोशूलाई दिएको परमेश्वरको आदेश। अनि परमप्रभुले मूसालाई भन्नुभयो, हेर, तेरो मृत्युको दिन नजिक आइपुग्यो, यसकारण यहोशूलाई बोला र भेट हुने पालमा तिमीहरू हाजिर हौ, त्यहाँ म त्यसलाई कार्यभार सुम्पर्नेछु। तब मूसा र यहोशू गएर भेट हुने पालमा हाजिर भए। तब परमप्रभु पालमा एउटा बादलको खाममा देखा पर्नुभयो र त्यो बादल पालको ढोकामाथि स्थिर भयो। अनि परमप्रभुले मूसालाई भन्नुभयो, तेरा पिता पुर्खाहरू जस्तै त मर्न लागेको छस्, त मरेपछि तिनीहरू प्रवेश गर्ने देशमा पुगेर यी मानिसहरूले चाँडै विदेशी देवताहरूसँग लागि आत्मिकी व्यभिचार झैँ गर्नेछन्। मलाई त्यागेर मैले तिनीहरूसँग बाँधेको मेरो करार तिनीहरूले तोड्नेछन्। त्यस दिन मेरो क्रोध तिनीहरूमाथि दन्कनेछ र म तिनीहरूलाई त्याग्नेछु र आफ्नो मुख तिनीहरूबाट लुकाउनेछु र तिनीहरू नष्ट हुनेछन्। धेरै आपत विपदहरू र कठिनाइहरू तिनीहरूमाथि आइपर्नेछ। तब त्यस दिन तिनीहरूले भन्नेछन्, हाम्रा परमेश्वर हाम्रा बीचमा नभएर नै हामीमाथि यस्ता विपत्तिहरू आएका होइनन् र अन्य देवताहरूतिर लागेर तिनीहरूले गरेका सबै खराबीले गर्दा त्यस दिन म निश्चय नै आफ्नो मुख लुकाउनेछु। यसै कारण अब तिमीहरूले आफ्नो लागि यो भजन लेखेर इजरायलीहरूलाई सिकाऊ र तिनीहरूलाई गाउन लगाऊ। तिनीहरूका विरुद्धमा यो भजन मेरो निम्ति एउटा गवाही होस्। तिनीहरूका पिता पुर्खालाई शपथ खाएर दिने प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा मैले तिनीहरूलाई पुर्याएपछि तिनीहरू खाइपी मोटाएर अन्य देवताहरूतिर लाग्नेछन् र यिनीहरूलाई पुज्नेछन् अनि मलाई तिरस्कार गरेर मेरो करार उल्लङ्घन गर्नेछन्। धेरै आपत विपद र कठिनाइहरू तिनीहरूमाथि आएपछि यो भजन तिनीहरूको विरुद्धमा गवाही चाहिँ हुनेछ, किनकि त्यो तिनीहरूका सन्तानहरूले कहिले बिर्सने छैनन्। तिनीहरूलाई प्रतिज्ञामा दिन्छु भनेको देशमा पुर्याउन अघि नै मैले तिनीहरूको मनको अभिप्राय बुझिसकेको छु। तब मूसाले त्यसै दिन यो भजन लेखेर इजरायलीहरूलाई सिकाए। परमप्रभुले नुनको छोरो यहोशूलाई यो आज्ञा दिनुभयो, बलियो र साहसी हो, किनकि मैले दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा तैले नै इजरायलीहरूलाई पुर्याउने छस् र म आफै तसँग हुनेछु। मूसाले यस व्यवस्थाका वचनहरू सुरुदेखि अन्त्यसम्म लेखी सिद्ध्याएपछि परमप्रभुका करारको सन्दुक बोक्ने लेवीहरूलाई यो आज्ञा गरे,
व्यवस्थाको यो पुस्तक परमप्रभु तिमीहरूका परमेश्वरका करारको सन्दुकको छेउमा राख र त्यो तिमीहरूका विरुद्धमा साक्षीको रूपमा त्यहाँ रहोस्, किनकि म तिमीहरूको विद्रोह र हट जान्दछु। आज मेरो जीवनकालमा नै म तिमीहरूसँग छँदै तिमीहरू परमप्रभुको विरुद्धमा उठेका छौ भने मेरो मृत्युपछि अझ कति साह्रो विद्रोह गर्नेछौ। तिमीहरूका कुलका सबै धर्मगुरुहरूलाई र तिमीहरूका सबै अधिकारीहरूलाई म कहाँ भेला गराओ र म यी वचन तिनीहरूलाई सुनाउनेछु र तिनीहरूको विरुद्ध आकाश र धरती साक्षी राख्नेछु, किनकि मलाई थाहा छ कि मेरो मृत्युपछि तिमीहरू निश्चय नै अति भ्रष्ट भएर मैले दिएका आज्ञाहरूबाट तर्कनेछौ। तिमीहरूले परमप्रभुको दृष्टिमा दुष्ट काम गरेकाले र तिमीहरूका हातले बनाएका कुराले उहाँलाई रिस उठाएकाले आउँदा दिनहरूमा तिमीहरूमाथि विपत्ति आइपर्नेछ। अनि मोसाले यस भजनका शब्दहरू सुरुदेखि अन्त्यसम्म इजरायलीहरूका सारा समुदायलाई सुनाए। व्यवस्था 32 अध्याय। मोसाको स्तुति गान। हे आकाश सुन, म बोल्दछु, हे पृथ्वी कान थाप मेरा मुखका वचनहरूप्रति, मेरा शिक्षा झरी झैँ बर्सन देऊ, मेरो वचन सिध झैँ झर्न देऊ, कलिलो घाँसमाथि सिमसिमे पानी झैँ, झारपातमाथि दर्कने पानी झैँ, म परमप्रभुका नाउँको घोषणा गर्नेछु, परमेश्वरका महानताको प्रशंसा गर, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँका काम सिद्ध छन्, उहाँका सबै चाल न्यायोचित छन्, एउटा विश्वासयोग्य परमेश्वर जसले भूल गर्नुहुन्न, न्यायी र सत्य उहाँ हुनुहुन्छ। तिनीहरूले उहाँसँग भ्रष्ट व्यवहार गरे, लाजमर्दो कुरो, तिनीहरू अबदेखि उहाँका सन्तान होइनन्, तिनीहरू बाङ्गो र टेढो पुस्ताका मानिसहरू हुन्। त्यसरी नै तिमीहरूले परमप्रभुलाई कृतज्ञता देखाउँछौ, ए मूर्ख र बुद्धि नभएका मानिसहरू, तिमीहरूलाई सृष्टि गर्ने र बनाउने उहाँ नै तिमीहरूका पिता, तिमीहरूका सृष्टिकर्ता हुनुहुन्न र उहिलेका दिनको स्मरण गर, युग युग अघिका पुस्ताका बारेमा सोच, तिमीहरूको बुबालाई सोध र तिनले तिमीहरूलाई बताउनेछन्, तिमीहरूका बुढापाकालाई सोध र तिनीहरूले तिमीहरूलाई बताउनेछन्। जब सर्वोच्चले जाति जातिहरूलाई उनीहरूका अंश दिनुभयो, जब उहाँले सबै मानिस जातिलाई विभाजन गर्नुभयो, तब उहाँले इजरायलीहरूका सन्तानको सङ्ख्या अनुसार जाति जातिका सिमाना ठहराइदिनुभयो। परमप्रभुको निज हिस्सा उहाँका मानिसहरू हुन्, याकुब उहाँका अंशको भाग हुन्। उहाँले तिनलाई निर्जन स्थानमा भेट्टाउनु भयो, गर्जने आवाजले भरिएको उजाड ठाउँमा उहाँले तिनलाई जोगाउनु भयो र तिनको वास्ता गर्नुभयो, उहाँले तिनलाई आफ्नो आँखाको नानी झैँ रक्षा गर्नुभयो। गुणलाई हल्लाएर आफ्ना बचेराहरूमाथि हावामा उडिरहने पखेटा फैलाइ बचेराहरूलाई थाम्ने र आफ्ना प्वाखमाथि ती बोक्ने गरुडले झैँ परमप्रभु एक्लैले तिनलाई अगुवाई गर्नुभयो। उहाँसँग विदेशी देवता थिएन, उहाँले तिनलाई पृथ्वीका अग्ला ठाउँहरूमाथि सवार गराउनुभयो अनि तिनलाई खेतको उब्जनी खुवाउनुभयो। उहाँले तिनलाई पहराको मह र दर्शन ढुङ्गाको भिरबाट तेल खुवाउनुभयो, गाई गोरुको बथान र भेडा बाख्राको बगालबाट दुध र दही अनि पोस्याइएका थुमा र बाख्राहरू, बासानका छानिएका भेडाहरू र गहुँका असल दानाहरू उहाँले तिनलाई खुवाउनुभयो। तिमीहरूले फिज उठेको दाग रस पियौ, तर यसुरुनले मोटाएर लात हाने, राम्ररी खाना पाएर ती मोटा र चिल्ला भए, तब तिनले आफूलाई सृष्टि गर्नुहुने परमेश्वरलाई त्यागे र आफ्ना उद्धारकर्ता चट्टानलाई तुच्छ ठाने। तिनीहरूले आफ्ना अन्य देवताहरूको कारण उहाँलाई डाही तुल्याए र आफ्नो घृणित मूर्तिहरूद्वारा उहाँलाई रिस उठाए। तिनीहरूले भूतहरूका निम्ति बलि चढाए जो ईश्वर होइनन्, तिनीहरूले नचिनेका देवताहरूलाई, भर्खरै देखा परेका देवताहरूलाई,
तिमीहरूका पिता पुर्खाले भक्ति नगरेका देवताहरूलाई तिमीहरूलाई जन्माउने चट्टानलाई तिमीहरूले त्याग्यौ, तिमीहरूलाई जन्म दिनुहुने परमेश्वरलाई तिमीहरूले बिर्स्यौ। त्यो देखेर परमप्रभुले तिनीहरूलाई तिरस्कार गर्नुभयो, किनभने उहाँका छोराछोरीहरूको कारण उहाँलाई रिस उठ्यो। तब उहाँले भन्नुभयो, म तिनीहरूबाट आफ्नो मुख लुकाउनेछु अनि तिनीहरूको अन्त्य के हुनेछ म हेर्नेछु, किनकि तिनीहरू उल्टा पुस्ताका हुन्, विश्वासघाती सन्तानहरू हुन्, जो ईश्वर होइन त्यसको कारण तिनीहरूले मलाई डाही तुल्याए, तिनीहरूका व्यर्थका मूर्तिहरूद्वारा तिनीहरूले मलाई रिस उठाए, एउटा जाति नै नभएका मानिसहरूद्वारा म तिनीहरूलाई डाही बनाउँछु, समझै नभएको एउटा जातिद्वारा तिनीहरूको रिस उठाउनेछु, किनकि मेरो रिसले एउटा आगो सल्काएको छ जसले तल मृत्युको राज्य समय जलाउँछ, त्यसले पृथ्वी र त्यसको उब्जनीलाई भस्म पार्नेछ, पहाडहरूका जगमा आगो लाउनेछ, म तिनीहरूमाथि विपत्ति ल्याउनेछु, म आफ्नो काँड तिनीहरूमाथि चलाउनेछु, म तिनीहरूको विरुद्धमा नाश गर्ने अनिकाल पठाउनेछु, क्षय गर्ने महामारी र भयङ्कर रूढी तिनीहरूको विरुद्ध जङ्गली जनावरका दारा पठाउनेछु, र भुइँमा घर्षने विषालु सर्पहरू, गल्ली गल्लीमा तरबारले तिनीहरूलाई निसन्तान बनाउनेछ, तिनीहरूका घर घरमा आतंकले राज्य गर्नेछ, युवक युवतीहरू दुवै नष्ट हुनेछन्, दुधे बालक र केश फुलेका बुढापाका पनि। मैले भने, म तिनीहरूलाई टाढा टाढासम्म तितर बितर पार्नेछु र मानव जातिको बीचबाट तिनीहरूको सम्झना मेटिदिनेछु, तर मलाई शत्रुको खिसी मन परेन, कहीँ विरोधीले गल्ती सम्झेर भन्ला हाम्रो हातले विजय पायो, परमप्रभुले यो सब गर्नुभएको होइन, तिनीहरू समझ नभएको जाति हुन् र तिनीहरूमा केही अन्तर्दृष्टि नै छैन, तिनीहरू बुद्धिमान भएर यो कुरा बुझ्न सक्ने भएको भए र तिनीहरूको अन्त्य के हुन्छ सो देखेको भए, तिनीहरूको चट्टानले तिनीहरूलाई बेची नसकेको भए, परमप्रभुले तिनीहरूलाई त्यागी नसक्नु भएको भए, कसरी एकजनाले 1,000 खेद्न सक्थ्यो वा 2 10,000? किनकि उनीहरूको चट्टान हाम्रो चट्टान जस्तो होइन, हाम्रा शत्रुहरू आफैले पनि यो स्वीकार गर्छन्, उनीहरूको लहरा सदमको लहराबाट र गमराका बारीहरूबाट आएको हो, उनीहरूको दाग विषले भरिएका छन्, उनीहरूका दागका झुप्पाहरू तितोपनले, उनीहरूको दाखमा त सर्पहरूको विष गोमनको कडा विष हो, के यो मैले सोचेर राखेको छैन र मेरो भण्डारमा छाप मारेर राखेको छैन, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, ठिक समयमा उनीहरूको खुट्टा चिप्लनेछ, उनीहरूको पतनको दिन नजिक आएको छ, उनीहरूको सर्वनाश उनीहरूमाथि आइपर्दैछ, जब तिनीहरूको बल घटेको र बधुवा वा फुक्का केही नरहेको उहाँले देख्नुहुन्छ, तब परमप्रभुले आफ्नो मानिसहरूको इन्साफ गर्नुहुनेछ र आफ्ना सेवकहरूलाई टिठ्याउनुहुनेछ, उहाँले भन्नुहुनेछ, उनीहरूका देवताहरू कहाँ छन्, उनीहरूले शरण लिएको चट्टान, यी देवताहरू जसले उनीहरूको बलिदानको बोसो खान्थे र उनीहरूका अर्घको दाखमध्य पिउँथे, यिनीहरू उठेर तिमीहरूको सहायता गरून्, यिनीहरूले तिमीहरूलाई आश्रय देऊन्, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, म नै मार्दछु, म नै जीवित पार्दछु, म नै चोट लाउँछु, म नै निको पार्छु, कसैले मेरो हातबाट छुटाउन सक्दैन, म आफ्नो हात स्वर्गतिर उठाएर घोषणा गर्छु, म सधैँको लागि जिए झैँ, जब म आफ्नो चम्कने तरबारमा सान लगाउँछु, मेरो हातले इन्साफमा त्यो पक्रन्छ, तब म मेरा विरोधीहरूमाथि बदला लिनेछु र मलाई तिरस्कार गर्नेहरूलाई साटो फेर्नेछु, म मेरा काँडहरूलाई रगतले मत्याउनेछु, जब मेरो तरबारले मासु खाँदछ, मारिएका र कैदमा परेकाहरूको रगत शत्रुहरूका नायकहरूका शिर, हे जातिहरू हो, उहाँको प्रजासँग रमाओ, किनकि उहाँले आफ्ना दासहरूका रगतको बदला लिनुहुनेछ, उहाँले आफ्ना शत्रुहरूमाथि साटो लिनुहुनेछ र आफ्नो देश र आफ्नो प्रजाको लागि प्रायश्चित गर्नुहुनेछ। मुसा र नुनका छोरा यहोशू आएर मानिसहरूलाई यस भजनका सबै शब्दहरू सुनाए। जब मुसाले सारा इजरायलीहरूलाई यी सबै वचनहरू भनी सिद्ध्याए, तब तिनले तिनीहरूलाई भने,
आज मैले तिमीहरूलाई गम्भीरतापूर्वक दिएका सबै वचनहरू आफ्नो मनमा राख, ताकि आफ्ना छोराछोरीहरूलाई पनि यस व्यवस्थाका सबै वचनहरू होसियारी साथ पालन गर्ने आज्ञा दिन सक। यी तिमीहरूका लागि व्यर्थका शब्द होइनन्, यी तिमीहरूका लागि जीवन हुन्। यीद्वारा नै एर्दन पारी अधिकार गर्नलाई जान लागेको देशमा तिमीहरू दीर्घायु हुनेछौ। परमप्रभुले त्यही दिन मोसालाई यसो भन्नुभयो, यरिहोको सामु मोआब देशमा भएको अबारिम पहाडको नेबो डाँडामाथि उक्लेर जा, र मैले इजरायलीहरूको अधिकारमा दिने कनान देशलाई हेर, अनि जसरी तेरो दाजु हारुन होर पर्वतमा मर्यो अनि मरि गएका आफन्तहरू कहाँ गयो, त्यसरी त उक्लेर जाने त्यस पर्वतमा मर्नेछस् र मरि गएका तेरा आफन्तहरू कहाँ जानेछस्, किनभने तिमीहरू दुवैले जिनको उजाड स्थानको मेरिबा कादेशका पानीमा इजरायलीहरूका बीचमा मलाई विश्वासघात गर्यौ, किनकि तिमीहरूले इजरायलीहरूका बीचमा मेरो पवित्रताको कदर गरेनौ। त्यसै कारण मैले इजरायलीहरूलाई दिने त्यस देशलाई तैँले टाढैबाट मात्र देख्नेछस्, तर त्यहाँ त जान पाउने छैनस्। व्यवस्था 33 अध्याय। मोसाले 12 कुललाई आशिष दिएका। परमेश्वरका मानिस मोसाले आफ्नो मृत्युभन्दा अघि इजरायलीहरूलाई दिएको आशीर्वाद यही हो। तिनले भने, परमप्रभु सिनैबाट आउनुभयो, सेइरबाट तिनीहरूमाथि उदय हुनुभयो, उहाँ पारान डाँडाबाट चम्कनुभयो, लाखौँ पवित्र जनहरूसँग दक्षिणबाट आफ्ना पहाडका भिरालो ठाउँबाट उहाँ आउनुभयो। निश्चय नै तपाईँ मानिसहरूलाई प्यारो गर्ने हुनुहुन्छ, सबै पवित्र जनहरू तपाईँकै हातमा छन्, तिनीहरू सबै तपाईँका पाउमा दण्डवत गर्छन् र तपाईँबाट अर्ती लिन्छन्। मसाले दिएको व्यवस्था, याकुबका समुदायको सम्पत्ति, उहाँ यसुरूनमाथि राजा हुनुभयो, जब प्रजाका नेताहरू इजरायलका कुलहरू समेत एकसाथ भेला भए, रुबेन बाँचिरहन् र नमरुन् र तिनका मानिसहरू थोरै नहुन्। यहुदाको विषयमा तिनले भने, हे परमप्रभु यहुदाको स्वर सुन्नुहोस् र तिनलाई आफ्ना मानिसहरू कहाँ ल्याउनुहोस्, आफ्नै हातले तिनले आफ्नो रक्षा गर्दछन्, तिनका विरोधीहरूका विरुद्ध तपाईँ तिनको सहायक हुनुहोस्। लेवीको विषयमा तिनले भने, तपाईँको तुम्मिम र तपाईँको उरिम तपाईँका कृपा पात्रसित छन्, जसलाई तपाईँले मस्साहमा जाँच्नुभयो, जोसित तपाईँले मेरी बाग वा पानीमा झगडा गर्नुभयो। तिनले आफ्ना पिता र आफ्नी माताको विषयमा भने, म उनीहरूको आदर गर्दिन। तिनले आफ्ना दाजुभाइहरूलाई इन्कार गरे, आफ्नै बालबच्चालाई स्वीकार गरेनन्, तर तिनले तपाईँका वचनको रखवाली गरे र तपाईँका करारको रक्षा गरे। तिनले याकुबलाई तपाईँका आदेशहरू सिकाउँछन् र इजरायललाई तपाईँको व्यवस्था सिकाउँछन्। तिनले तपाईँको सामु धूप चढाउँछन् र सम्पूर्ण होमबली तपाईँको वेदीमाथि चढाउँछन्। हे परमप्रभु तिनका सबै दक्षतामा आशिष दिनुहोस् र तिनका हातका काम ग्रहण गर्नुहोस्। तिनको विरुद्धमा उठ्ने सबैको कम्मरमा हिर्काउनुहोस्, फेरि उठ्न नसक्ने गरी तिनका शत्रुहरूलाई प्रहार गर्नुहोस्। बेन्यामिनको विषयमा तिनले भने, परमप्रभुका प्रिय उहाँमा सुरक्षित रहन्, किनकि उहाँले तिनलाई दिनभरि डाकिराख्नुहुन्छ र जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ तिनी उहाँका काँधका बीचमा विश्राम लिन्छन्। योसेफको विषयमा तिनले भने, माथि आकाशबाट आउने अमूल्य शीतले र तलका गहिराईका पानीले सिचेर परमप्रभुले तिनको देशलाई आशिष देउन्। घामले उब्जाउने सबैभन्दा उत्तम कुरा र जुनले दिन सक्ने सबैभन्दा असल कुरा, प्राचीन पर्वतहरूका सबैभन्दा मनपर्दा उपहारहरू, अनन्तका डाँडाहरूका प्रचुरता, पृथ्वी र त्यसको परिपूर्णताका उत्तम उपहारहरू र बलिरहेको पोथ्रामा बस्नुहुनेको निगा, यी सबै योसेफको शिरमाथि रहन्। आफ्ना दाजुभाइहरू मध्येका राजकुमारको आँखी भूमिमाथि प्रतापमा तिनी पहिले बियाएका बाछो झैँ छन्, तिनका सिंह अर्नाका सिंह हुन्। योद्वारा तिनले जातिहरूलाई पृथ्वीको पल्लो छेउकाहरूलाई पनि हान्नेछन्। इफ्राइमका लाखौँ यस्तै हुन्छन्, मनसेका हजारौँ यस्तै हुन्छन्। जबलुनको विषयमा तिनले भने, ए जबलुन तिमी बाहिर यताउता जाँदा, ए इसाखार तिम्रो पालमा तिमीहरू हर्षित हौ,
तिनीहरूले मानिसहरूलाई पर्वतमा बोलाउनेछन् र त्यहाँ तिनीहरूले धार्मिकताका बलिदान चढाउनेछन्। तिनीहरूले समुद्रको प्रचुर सम्पत्ति र बालुवामा भएका गुप्त धन उपभोग गर्नेछन्। गादको विषयमा तिनले भने, गादको मुलुकको वृद्धि गर्ने धन्यको हो। गाद त्यहाँ सिंह झैँ पाखुरा वा शिर फहराउँदै बस्छन्। तिनले आफ्ना निम्ति सबैभन्दा उत्तम जग्गा छाने। नायकको हिस्सा तिनको निम्ति छुट्याइएको थियो। जब मानिसहरूका नेताहरू भेला भएका थिए, तिनले परमप्रभुको धार्मिक इच्छा र इजरायलको सम्बन्धमा उहाँका इन्साफहरू पुरा गरे। दानको विषयमा तिनले भने, बासानबाट हाम फाल्दै आउने दान सिंहको डमरू हुन्। नाप्तालीको विषयमा तिनले भने, परमप्रभुको निगाहको प्रशस्ततामा नाप्ताली उहाँका आशिषको भरपूर भएका छन्। तिनले तलाउको दक्षिणतिर अधिकार गर्नेछन्। आशेरको विषयमा तिनले भने, छोराहरूमध्ये सबैभन्दा आशिष पाउने आशेर हुन्। तिनी आफ्ना दाजुभाइहरूको अति प्रिय हुन् अनि तिनको आफ्नो खुट्टा तेलले धोउन्। तिम्रा ढोकाका अग्ला फलाम र कासाका हुनेछन्। जस्तो तिम्रा दिन त्यस्तै तिम्रो शक्ति हुनेछ। यसुरुनका परमेश्वर जस्तो अरू कोही छैन जो तिमीहरूको सहायताको लागि आकाशमाथि सवारी हुनुहुन्छ र आफ्नो प्रतापमा बादलमाथि। अनन्तका परमेश्वर तिमीहरूको वासस्थान हुनुहुन्छ र मुनितिर चाहिँ सनातनका पाखुराहरू छन्। त्यसलाई नाश गर भन्दै उहाँले तिमीहरूका सामुन्नेबाट तिमीहरूका शत्रुहरूलाई धपाउनुहुनेछ। अन्न र नयाँ दाखमदको देशमा जहाँ आकाशले शीत झार्छ, इजरायल एक्लै सुरक्षामा रहनेछ। याकुबको मूल सुरक्षित छ र इजरायल तिमी धन्यका हौ। परमप्रभुद्वारा मुक्ति पाएको जाति तिमी जस्तो को छ र उहाँ तिम्रो ढाल र सहायक हुनुहुन्छ। तिम्रो महिमित तरबार, तिम्रा शत्रुहरू तिम्रा अघि लुरुक्क परेर आउनेछन् र तिमीले उनीहरूका अग्ला ठाउँहरूमा टेक्नेछौ। व्यवस्था 34 अध्याय। मोसाको मृत्यु। त्यसपछि मोसा मोआबको मैदानबाट यरिहोको सामुन्ने भएको नेबो डाँडाको पिसगाको टाकुरामा उक्ले। परमप्रभुले तिनलाई समस्त देश देखाउनुभयो। गिलाददेखि दानसम्म समस्त नाप्ताली इफ्राइम र मनस्सेको देश, पश्चिमको समुद्रसम्मको यहुदाको समस्त देश, नेगेब भनिने दक्षिण देश र खजुरका रुखहरू भएको सहर यरिहोको बेसीदेखि स्वरसम्म। तब परमप्रभुले तिनलाई भन्नुभयो, तेरा भावी सन्तानलाई दिनेछु भनी मैले अब्राम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देश यही हो। मैले तँलाई यो तेरै आँखाले हेर्न दिएँ, तर त त्यहाँ जान पाउने छैनस्। तब परमप्रभुको वचन अनुसार परमप्रभुका दास मोसा मोआब देशमा मरे। मोआब देशमा बेत पोरको सामुन्ने एउटा बेसीमा उहाँले तिनलाई गाड्नुभयो। तर आजसम्म कसैलाई तिनको चिहान थाहा छैन। मोसाको मृत्यु हुँदा तिनी 120 वर्षका थिए। तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल पनि घटेको थिएन। मोआबको मैदानमा इजरायलीहरूले मोसाको लागि 30 दिनसम्म विलाप गरे। यसरी मोसाको लागि शोक र विलाप गर्ने दिन पुरा भए। अब नुनका छोरा योसु बुद्धिको आत्माले परिपूर्ण थिए, किनकि मोसाले आफ्ना हात तिनीमाथि राखेका थिए। तसर्थ तिनको कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू पालन गरे। त्यस समयदेखि इजरायलीहरूमा मोसा जस्तो कोही अगमवक्त खडा भएको छैन जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। तिनैलाई मिस्रमा फारो र उनका सबै अधिकारीहरूका उनको समस्त देशमा आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाउनलाई परमप्रभुले पठाउनुभयो, किनकि समस्त इजरायलीहरूको दृष्टिमा मोसाले गरेका भयानक कामहरू वा तिनको प्रबल शक्तिहरू कसैले कहिले देखाएको छैन। आमेन।